यो 2077 बाट क्लास 11 को कोर्स राम्रै चेन्ज भएको छ है। नयाँ सब्जेक्ट नै आछन्, जस्तो सामाजिक शिक्षा, सोसल सामाजिक तथा जीवन उपयोगी शिक्षा भन्छ होला। धेरै राम्रो सब्जेक्ट छ। अनि नेपाली क्लास 11 12 दुईटैमा पढ्ने कुरा छ। अनि म्याथ पनि आउनी जानी गर्दा गर्दै लास्टमा फेरि आछ। नयाँ सब्जेक्ट त आए, अनि पहिले भएका सब्जेक्टको पनि कन्टेन्ट चेन्ज भएको छ। पहिले भएका सब्जेक्ट हाम्रो साइन्सतिरको फिजिक्स, केमिस्ट्री, बायोलोजीहरूमा पनि भित्र भएको कन्टेन्टहरू चेन्ज भएको छ अलिकति। त्यो चेन्ज गर्ने क्रममा हाम्रो केमिस्ट्री पनि अलिकति चेन्ज भएको छ। खासै धेरै त चेन्ज भएको छैन, अलिकति चेन्ज भएको छ है। खास देख्दाखेरि यो अर्गानिक केमिस्ट्रीतिर एरोमेटिक कम्पाउन्ड भनेर थपेको देखिन्छ। अनि इनअर्गानिकमा बायो इनअर्गानिक केमिस्ट्री भनेर थपेछ। अनि एउटा नयाँ पोर्सन थप्दैछ अप्लाइड केमिस्ट्री भनेर। यो एरोमेटिक कम्पाउन्ड भन्ने त क्लास 12 मा थियो। 12 को 11 मा ल्याइदिएको, 12 मा हटाइदियो, 11 मा ल्याइदियो, केही गरेकै होइन है अरू। अनि यो दुईवटा कुरा चाहिँ अलि राम्रो कुरा थप्दैछ। त्यो बायो इनअर्गानिक केमिस्ट्री अनि अप्लाइड केमिस्ट्री थोरै छ है, थोरै राख्दैछ, तर चाहिने कुरा राख्दैछ त्यहाँ। अनि करिकुलम चेन्ज भयो, त्यसपछि यो फाइनल इक्जामको क्वेसनको मोडल पनि चेन्ज भएको छ है। करिकुलम थोरै चेन्ज भए पनि क्वेसन मोडल चाहिँ भयङ्कर चेन्ज भएको छ। पुरै नयाँ छ क्वेसन मोडल। हाम्रो अब 2077 पछि हुने इक्जाममा फुल मार्क उयो 75 मार्क्स। 75 मार्क्स मध्ये फिजिकल केमिस्ट्रीबाट 28 मार्क्सको क्वेसन आउँछ, इनअर्गानिकबाट 20 मार्क्स, अर्गानिक 18 अनि अप्लाइड केमिस्ट्रीबाट 9 मार्क्स। हामी ग्रेड हेर्दैछौँ है, ग्रेड नयाँ ग्रेड सिडिसीले दिएको नयाँ ग्रेड करिकुलम डेभलपमेन्ट सेन्टर हो है यो सिडिसी भनेको। अनि क्वेसन मोडलमा तीनवटा ग्रुप हुन्छ, ग्रुप ए, बी अनि सी भनेर। ग्रुप ए मा मल्टिपल चोइस क्वेसन हुन्छन्। यो पहिले आउँदैन थियो है, सोध्दैन थियो, यो नयाँ कुरा हो। टोटल 11 क्वेसन्स, इच क्वेसन बियर्स 1 मार्क। अनि टोटल कति हुने भयो? 11 मार्क्स हुने भयो मल्टिपल चोइस क्वेसनको। अनि त्यसपछि ग्रुप बी मा सर्ट क्वेसन भनेको 5 मार्क्स वाला क्वेसन हो। 8 वटा क्वेसन, टोटल मार्क्स 40। अनि ग्रुप सी भनेर लङ क्वेसन सोधिरहेको हुन्छ। लङ क्वेसन भनेको 8 मार्क्सको क्वेसन हो, 3 वटा क्वेसन गर्नुपर्छ, 24 मार्क्स। त्यसरी टोटल क्वेसन 22 हुने भए अनि टोटल मार्क्स 75 हुने भयो। अनि टाइम 3 आवर्समा गर्ने है, यो क्वेसन सल्भ गर्ने 3 आवर्समा हो। त्यो मध्ये यो ग्रुप ए मल्टिपल चोइस क्वेसनको एन्सर सिट फरक हुन्छ, त्यसलाई 25 मिनट्स भित्र सकाएर बुझाइदिनुपर्छ। मल्टिपल चोइस क्वेसन 25 मिनट भित्र सकाउने अनि बुझाउने गर्नुपर्छ है, नझुकिने त्यहाँ। अनि लास्टमा दुःखद कुरा, हाम्रो अघिल्लो वर्षसम्म चुज गर्ने क्वेसन धेरै पाउँथ्यौँ है हामी। यो वर्षदेखि चुज गर्ने क्वेसन एकदमै घटाइदिएछ। ग्रुप एमा त चुज हुँदैन नै। अनि ग्रुप बीमा 2वटा क्वेसन अर क्वेसन हुन्छ। 2वटा क्वेसनमा अर भनेर अर्को क्वेसन पनि दिए हुन्छ कि यो गर अथवा यो गर भनेर। अनि ग्रुप सीमा एउटा क्वेसनमा अर क्वेसन हुन्छ, एउटा क्वेसनमा यो गर अथवा यो गर भनेर सोधिरहेको हुन्छ। त्यो हामी क्वेसनको मोडल हेरेपछि क्लियर हुन्छ कहाँ हुन्छ अर क्वेसन, कसरी सोध्छ भन्ने कुरा। अनि क्वेसन मोडल पनि दिएछ एउटा सिडिसीले, हतारमा मोडल बनाइदिएछ। मिस्टेक पनि छन् कतै ठाउँमा, तर हेरौँ हामी अब क्वेसनको मोडल हेर्छौँ, सिडिसीले दिएको मोडल। अनि त्यसको एन्सर के हुन्छ भनेर पनि हेर्छौँ। हामी एन्सर के हुन्छ भन्नेमा भन्दा पनि एन्सर किन हुन्छ, कसरी हुन्छ, कसरी सल्भ गर्ने भन्नेतिर अलि धेरै फोकस गर्छौँ है। अनि यो क्वेसन मोडल पहिले म आफू सल्भ गर्छु अनि बल्ल भिडियो हेर्छु भन्ने लागेछ कसैलाई भने म यही भिडियोको डिस्क्रिप्सनमा क्वेसनको लिङ्क दिएछु है।
त्यो लिंक क्लिक गर्यो भने क्वेशन पाउँछौ त्यहाँबाट क्वेशन ट्राई गर्ने अनि नसकेको यता आएर हेर्ने गर्दा पनि भयो है त ल हेर ग्रुप ए लाई हेर सुरुमा ए को फर्स्ट क्वेशन हाउ मेनी एटम्स आर देयर इन 2 molecules अफ वाटर भनेछ यहाँनिर वाटर भनेको H2 हो H2 को एउटा मोलिकुलमा दुईटा हाइड्रोजन अनि एउटा अक्सिजनको एटम हुन्छ टोटल 3 एटम्स एउटा मोलिकुलमा 3 एटम्स हुन्छ भने दुईटा मोलिकुलमा कति हुनु पर्यो 6 एटम्स 6 करेक्ट आन्सर यो क्वेशन नम्बर 2 मा व्हाट इज द नम्बर अफ मोल्स अफ अमोनिया अमोनिया कति मोल बन्छ रे when 0.5 मोल अफ नाइट्रोजन ग्यास इज रिएक्टेड विथ एक्सेस अफ हाइड्रोजन भनेछ एमोनिया बन्नेवाला रिएक्सन भनेको N2 र S2 मिल्यो भने NH3 बन्छ ब्यालेन्स गर्दा N2 + 3S2 gives 2NH3 हो यो रिएक्सनलाई हेर्यो भने नाइट्रोजन एउटा छ 1 मोल नाइट्रोजन अनि 3 मोल हाइड्रोजन तीनवटा हाइड्रोजन छ मिल्यो भने 2 मोल अमोनिया बन्छ है यहाँनिर 1 मोल नाइट्रोजनले 2 मोल अमोनिया बनाउँदो रहेछ भने तिमीलाई कति मोल नाइट्रोजन दिएछ 0.5 मोल नाइट्रोजनले कति अमोनिया बनाउँछ त 1 मोलले 2 मोल बनाउँथ्यो भने 0.5 मोलले 1 मोल बनाइदिन्छ 1 मोल अमोनिया आन्सर के रहेछ बी रहेछ नेक्स्ट क्वेशन हेर क्वेशन नम्बर 3 मा which of the following bonding is responsible for solubility को कुरा गरेछ है of ammonia in water अमोनिया वाटरमा सोलुबल हुनलाई कुन बन्डिङ चाहिन्छ भन्ने कुरा छ कुन बन्डिङ रेस्पोन्सिबल हुन्छ भनेर सुरुमा यो सोलुबिलिटी भनेको सोलुबल हुने भनेको अमोनिया वाटर मोलिकुलहरु सँगै मिलेर बसे भने त्यसलाई सोलुबल भएको भन्छ है सँगै बस्नलाई यहाँ अमोनिया र वाटर मोलिकुलको बीचमा कुनै एट्र्याक्सन हुनुपर्छ मोलिकुलको बीचमा एट्र्याक्सन हुनुपर्छ यहाँनिर अमोनियालाई हेर्यो भने अमोनिया पोलार कोभ्यालेन्ट कम्पाउन्ड हो कोभ्यालेन्ट बोन्ड हुन्छ पोलार हुन्छ अनि नाइट्रोजनमा नेगेटिभ चार्ज हाइड्रोजनमा पार्शियल पोजिटिभ चार्ज हुन्छ अनि वाटर पनि पोलार कम्पाउन्ड हो अक्सिजनमा नेगेटिभ हाइड्रोजनमा पोजिटिभ यहाँनिर नाइट्रोजन र वाटरको अपोजिट पोलको एट्र्याक्सन हुन्छ अमोनिया र वाटरको है अमोनियाको पोजिटिभ पोल भनेको हाइड्रोजन वाटरको नेगेटिभ पोल भनेको अक्सिजनसँग के हुन्छ एट्र्याक्टेड हुन्छ पोजिटिभ र नेगेटिभको बीचमा एट्र्याक्सन हुन्छ यहाँनिर एउटा हाइड्रोजन एटम छ अनि अर्को मोलिकुलको इलेक्ट्रोनेगेटिभ एटमको बीचमा एट्र्याक्सन छ भने यस्तो एट्र्याक्सन अथवा यस्तो बोन्डिङलाई हामी हाइड्रोजन बोन्डिङ भन्छौँ है हाइड्रोजन बोन्ड अमोनिया अनि वाटर मोलिक्युल सोलुबल भएको सँगै मिलेर बसेको केले गर्दा रहेछ हाइड्रोजन बोन्डले गर्दा त्यही भएर ए करेक्ट आन्सर भयो अप्सन ए अनि अरु पनि कोभ्यालेन्ट कम्पाउन्ड छन् भने अमोनिया बाहेक जस्तो अल्कोहलहरु तिनीहरु वाटरमा सोलुबल किन हुन्छ भनेर सोध्यो भने हाइड्रोजन बोन्ड बनाउँछ भनेर भन्ने है वाटरसँग हाइड्रोजन बोन्ड बनाउने वाटरमा सोलुबल अनि वाटरमा सोलुबल किन हुँदैन भनेर कुनै कम्पाउन्ड सोध्यो भने त्यहाँनेर वाटरसँग हाइड्रोजन बोन्ड बनाउन सक्दैन त्यही भएर सोलुबल हुँदैन भनेर भन्दैन यो क्वेशन नम्बर 4 ले what happens when sulfur dioxide SO2 gas is passed through an acidified solution of H2S भनेछ यहाँनेर SO2 र H2S को रिएक्सन भयो भने के हुन्छ भनेर सोधेको है यहाँ यो H2S भनेको रिड्युसिङ एजेन्ट ओन्ली मात्र हो रिड्युसिङ एजेन्ट मात्र हो अनि SO2 भनेको बोथ अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट हो है यो कस्तो कम्पाउन्ड रिड्युसिङ एजेन्ट मात्र हुन्छ कस्तो बोथ हुन्छ कस्तो अक्सिडाइजिङ एजेन्ट मात्र हुन्छ भनेर म अर्को भिडियो अक्सिडेसन एन्ड रिडक्सन भन्ने च्याप्टरको भिडियो बनाइदिन्छु त्यतातिर एक्सप्लेन गर्दैछु है त्यता गएर हेर्ने जान्ने मन लाग्यो भने यहाँनेर H2S रिड्युसिङ एजेन्ट मात्र हो भन्नाको मतलब SO2 भन्दा H2S स्ट्रङ रिड्युसिङ एजेन्ट हो
सल्फर डाइअक्साइड रिड्युसिङ एजेन्ट पनि हो, अक्सिडाइजिङ एजेन्ट पनि हो भने H2S रिड्युसिङ एजेन्ट मात्र हो। त्यसको मतलब H2S स्ट्रङ रिड्युसिङ एजेन्ट हो है। यहाँनिर H2S रिड्युसिङ एजेन्ट हो भने आफू के हुन्छ त? H2S आफू अक्सिडाइज्ड हुन्छ है। आफू अक्सिडाइज्ड हुन्छ अनि सल्फर डाइअक्साइडलाई के गराइदिन्छ? रिड्युस्ड गराइदिन्छ। अक्सिडेसन रिडक्सनको अनि रिड्युसिङ एजेन्ट अक्सिडाइजिङ एजेन्टको कुरामा केही कन्फ्युजन छ भने अर्को भिडियो हेर्दियो। अर्को भिडियोमा एक्सप्लेन गर्दैछु मैले। यहाँनिर हुने भयो के? H2S अक्सिडाइज्ड हुने भयो, SO2 रिड्युस्ड हुने भयो। अप्सन हेर, यतिले पुग्छ है। फर्स्टमा SO2 इज अक्सिडाइज्ड भनेछ, यो भएन, SO2 रिड्युस्ड हुने कुरा छ। अनि H2S इज रिड्युस्ड, यो पनि भएन। SO2 इज अक्सिडाइज्ड भएन, SO2 इज रिड्युस्ड, यो भयो है एन्सर। H2S अक्सिडाइज्ड भयो, SO2 रिड्युस्ड भयो। SO2 रिड्युस्ड हुनेवाला अप्सन डी करेक्ट एन्सर हो। यहाँ के बन्छ भन्ने थाहा पाउनु पनि पर्दैन है। थाहा पाउने मन लाग्यो भने केही भन्दैन, हाइड्रोजन र अक्सिजन मिल्यो भने वाटर बन्छ, H2O, अनि सल्फर छुट्टिन्छ। यहाँनिर SO2 बाट S बन्ने भनेको रिडक्सन हो। अक्सिडेसन नम्बर +4 बाट 0 मा गइरहेछ, यो भनेको रिडक्सन हो है। SO2 रिड्युस भएको छ। ल अब अर्को क्वेसन हेरौँ। यो क्वेसन नम्बर 5 मा Which of the following property of crystalline substance describe the similar chemical composition भनेछ है। Similar chemical composition। यहाँनिर ए मा आइसोटोपिजम, ए र बी एउटै बनाइदिएछ ल, ए र बी सेम छ। यहाँनिर क्वेसन बनाउँदा सिडिसीलाई अलिकति हतार थियो होला के, पछि फुर्सद भयो भने चेन्ज गरिदिन्छ, चिन्ता नगर। तिमीहरूलाई सजिलै भयो। ए र बी अप्सन सेम छ अनि सी भयो, डी भयो। तीनवटा टर्म जान्नु पर्यो है यहाँनिर। आइसोटोप भनेको के हो, एलोटोप्स भनेको के हो, अनि आइसोमर्स भनेको के हो भन्ने थाहा भयो भने फेनोमेनन त हो यो आइसोटोपिजम, एलोटोपिजम भन्ने फेनोमेनन भयो भने पछाडि आइएसएम थप्ने हैन। यहाँ तिमीले एलोटोप्सलाई डिफाइन गर्यो भने एलोटोप्स भनेको डिफरेन्ट फर्म्स अफ सेम एलिमेन्ट ह्याभिङ सिमिलर अर सेम केमिकल कम्पोजिसन भन्छ है। एउटै एलिमेन्टको डिफरेन्ट फर्म जहाँ केमिकल कम्पोजिसन सेम हुन्छ भने त्यसलाई एलोटोप्स भन्छ। यो सिमिलर केमिकल कम्पोजिसन भएको डिफरेन्ट कम्पाउन्ड सेम एलिमेन्टको लागि के भन्दो रहेछ? एलोटोप्स भन्दो रहेछ। त्यही भएर यसको करेक्ट एन्सर एलोट्रोपिजम है। फेनोमेननलाई के भन्ने? एलोट्रोपिजम भन्ने हैन। त्यस्तै आइसोटोप्स भनेको के हो, आइसोमर्स भनेको के हो त्यसलाई पनि ख्याल गर्ने। आइसोटोपिजम भनेको के हो, आइसोमर्सिजम भनेको के हो भन्ने पनि यसो ख्याल गर्ने है आफूले चाहिँ। यो क्वेसन नम्बर 6 वाला रियाक्सन सल्फ्युरिक एसिडको म्यानुफ्याक्चरमा आथ्यो है। यो रियाक्सन रिभर्सिबल रियाक्सन छ अनि अप्टिमम यिल्डको लागि ली च्याटलस प्रिन्सिपल युज हुन्छ भनेर भन्ने थियौँ हामी। ली च्याटलस प्रिन्सिपल भनेर लगाएको थियो त्यहाँनिर। रियाक्सन फरवर्ड हुनको लागि के चाहिने भन्ने गरेको थियो है त्यहाँ। त्यस्तै म्यानुफ्याक्चर अफ अमोनियामा पनि ली च्याटलस लगाएको थियो। ली च्याटलस प्रिन्सिपल भनेर छुट्टै पनि पढेछौ। यहाँनिर यो क्वेसनमा तिमीहरूलाई समस्या छैन। यहाँनिर फरवर्ड रियाक्सन एक्जोथर्मिक छ भने फरवर्ड रियाक्सन चाहिँ फेभर गर्नलाई कन्डिसन टेम्परेचर लो हुनुपर्छ, प्रेसर हाई हुनुपर्छ फरवर्डको लागि। तर यहाँ क्वेसनले चाहिँ रिभर्स रियाक्सन भनेर सोधेछ है। विच कन्डिसन अफ टेम्परेचर एन्ड प्रेसर फेवर द रिभर्स रियाक्सन। रिभर्स भनेको ब्याकवर्ड रियाक्सन। फरवर्डलाई लो टेम्परेचर अनि हाई प्रेसर चाहिएको थियो भने ब्याकवर्ड भनेको इन्डोथर्मिक हुन्छ है। यो रियाक्सन ब्याकवर्ड जाँदा ब्याकवर्ड फेभर गर्नको लागि टेम्परेचर हाई चाहिन्छ, प्रेसर लो चाहिन्छ। खोज्दै अप्सन हाई टेम्परेचर लो प्रेसर वाला। अप्सन सी करेक्ट रहेछ।
यो क्वेशन नम्बर 7 ले ग्रुप सेकेन्ड मेटलको कार्बोनेटहरुलाई हिट गरे भने कार्बन डाइअक्साइड फर्मेसन हुने अर्डर कुन हो भनेर सोधिरहेछ। ग्रुप सेकेन्ड मेटल भनेको ग्रुप सेकेन्डमा बेरिलियम पर्छ, म्याग्नेसियम अनि क्याल्सियम, स्ट्रोन्टियम, बेरियम अनि रेडियम है। यिनी मेटलको कार्बोनेट भनेको बेरियम कार्बोनेट, म्याग्नेसियम कार्बोनेटहरु। यहाँ कुनै पनि ग्रुपमा टपबाट बटमतिर जाँदा कार्बोनेटको स्टेबिलिटी बढ्छ है। यहाँ स्टेबिलिटी अर्डर देखाइदिएछु मैले। बेरियम कार्बोनेटबाट रेडियम कार्बोनेटतिर जाँदा कार्बोनेटको स्टेबिलिटी बढ्छ। सबभन्दा कम स्टेबल बेरिलियम कार्बोनेट हुने भयो अनि सबभन्दा धेरै स्टेबल रेडियम कार्बोनेट हुने भयो। यो स्टेबिलिटी बढ्ने भनेको धेरै स्टेबल हुने भनेको रियाक्सन गर्न नखोज्ने है। रियाक्सन गरेर अर्को कम्पाउन्डमा चेन्ज हुन नखोज्ने। चेन्ज हुन नखोज्नेलाई स्टेबल हुने भन्छ। यहाँनिर सबभन्दा कम स्टेबल बेरिलियमको कार्बोनेटबाट कार्बन डाइअक्साइड बन्न सजिलो हुन्छ अनि सबभन्दा धेरै स्टेबल रेडियमको कार्बोनेटबाट कार्बन डाइअक्साइड बन्नलाई गाह्रो हुन्छ। त्यही भएर स्टेबिलिटीको अर्डर अनि कार्बन डाइअक्साइड फर्मेसनको अर्डर जस्ट अपोजिट है। यहाँनिर कार्बन डाइअक्साइड बन्न सबभन्दा सजिलो केबाट बन्छ? बेरिलियमको कार्बोनेट, त्यसपछि म्याग्नेसियम, त्यसपछि क्याल्सियम गर्दै यो अर्डर फलो गर्ने। यो अर्डर वाला कुन छ? अप्सन अप्सन सी। सी करेक्ट है। बेरिलियम अनि म्याग्नेसियम, क्याल्सियम अनि बेरियम छ। अप्सन सी करेक्ट। अनि अर्को क्वेशनलाई हेर, क्वेशन नम्बर 8। ब्याच प्रोसेस भनेछ। ब्याच प्रोसेस भनेको कन्टिन्युअस प्रोसेसको अपोजिट भन्दा हुन्छ है। कन्टिन्युअस भनेको अल अपरेशन्स अकर एट द सेम टाइम, एउटै स्टेपमा हुनेलाई कन्टिन्युअस प्रोसेस भन्ने। अनि ब्याच प्रोसेस भनेको इन्भल्भ सिक्वेन्स अफ स्टेप्स भन न, छुट्टा छुट्टै स्टेपमा हुनेलाई के भन्ने? ब्याच प्रोसेस भनेर भनिदिने। फर्स्ट ब्याच, सेकेन्ड ब्याच, थर्ड ब्याच भन्छौ नि, ब्याच ब्याचमा हुनेलाई ब्याच प्रोसेस भन्ने। यहाँनिर अप्सन कहाँ छ? डी है, इन्भल्भ्स सिक्वेन्स अफ स्टेप्स, त्यसलाई ब्याच प्रोसेस भनेर भन्ने। अनि नेक्स्ट क्वेशन, क्वेशन नम्बर 9 लाई हेर्दा सोडियम ग्लुकोज पम्प इज एन एक्जाम्पल अफ भनेछ। यो हाम्रो नयाँ कुरा, बायो इनअर्गानिक केमिस्ट्री भन्नेबाट सोधेको हो यो। अनि तिमीले भित्र केही पढ्दैनौ, टपिक्स मात्र पढ्छौ भने पनि यो कुरा पढेछौ। त्यहाँनिर बायो इनअर्गानिक केमिस्ट्रीमा टाइटलै हेर्यो भने प्राइमरी एक्टिभ ट्रान्सपोर्ट भनेर भनेछ। प्राइमरी एक्टिभ ट्रान्सपोर्ट भनेर सोडियम पोटासियम पम्प भनेछ। यो प्राइमरी एक्टिभ ट्रान्सपोर्ट हो। अनि सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट भनेर सोडियम ग्लुकोज भनेछ है। सोडियम ग्लुकोज पम्प भनेर टाइटल नै छ है यो। त्यहाँ ख्याल गर्ने। यो चाहिँ के रहेछ? सोडियम ग्लुकोज पम्प भनेको सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट रहेछ है। कुन भयो करेक्ट? सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट, बी लाई करेक्ट एन्सर मान्ने। अनि सोडियम पोटासियम पम्प भनेको भयो प्राइमरी एक्टिभ ट्रान्सपोर्ट हुन्थ्यो है यो। त्यो पनि ख्याल गर्ने। यसो हेर न, बायो इनअर्गानिक। यो क्वेशन नम्बर 10 ले म्यानुफ्याक्चर अफ युरियाको कुरा गर्छ है। युरिया म्यानुफ्याक्चर हुने प्रोसेस हामीले पढ्नुपर्छ है एप्लाइड केमिस्ट्रीमा अहिले। युरिया म्यानुफ्याक्चर गर्दा एमोनिया र कार्बन डाइअक्साइडको रियाक्सन गराउने हो, NH3 र CO2 को। यहाँ रियाक्सन भएर सुरुमा कार्बामेट बन्छ है, दुईवटा मिल्छ अनि कार्बामेट NH2COO NH4, यसलाई कार्बामेट नाम। अनि यो बनेको कार्बामेट फर्दर हिट गर्यो भने
उक्रिन्छ अनि वाटर मोलिकुल निस्किन्छ है, त्यसबाट H2O निस्किन्छ अनि बन्छ के युरिया है त। दुई स्टेपमा हुन्छ रियाक्सन, युरिया बन्ने रियाक्सन। यहाँनिर क्वेसनले के सोधेछ भने द इन्टरमिडिएट कम्पाउन्ड यक्स भनेछ। युरिया प्रोडक्सन गर्दा इन्टरमिडिएट कम्पाउन्ड, यक्स भनेको के रे इन्टरमिडिएट कम्पाउन्ड। यहाँनिर इन्टरमिडिएट भनेको बीचमा बन्ने कम्पाउन्ड कुन रहेछ कार्बामेट है, यक्स भनेको कार्बामेट। मोलिकुलर फर्मुला भनेछ यही मोलिकुलर फर्मुला खोज NH2COO NH4। करेक्ट एन्सर बी रहेछ। अनि अर्को क्वेसन हेर, क्वेसन नम्बर 11। यो क्वेसनको लागि हामीले म्यानुफ्याक्चर अफ सोडियम कार्बोनेटको फिगर याद गर्नुपर्ने हुन्छ। सोडियम कार्बोनेट म्यानुफ्याक्चर गर्ने फिगरमा एउटा एमोनिया रिकभरी टावर भन्ने थियो है, अनि त्यहाँबाट अमोनियालाई रिसाइकल गरेर फेरि अगाडि पठाइएको थियो। अमोनियालाई फेरि रिकभर गर्ने अनि रिसाइकल गरेर अगाडि पठाइदिने, अनि सँगसँगै लिटल CO2 पनि रिसाइकल भएको थियो। याद छैन भने फिगरलाई हेर एकपटक। यहाँ रिसाइकल हुने भनेको अमोनिया अनि कार्बन डाइअक्साइड हो। करेक्ट अप्सन के रहेछ, अप्सन बी रहेछ है त। हामीले ग्रुप ए सकायौं, अब ग्रुप बी तिर जाने हो। ए सकाउँदासम्म तिमी भिडियो हेरिरहेछ अनि च्यानललाई सब्स्क्राइब गर्न बिर्सेछ भने सब्स्क्राइब गरिदेऊ नि त। अलि धेरै सब्स्क्राइबर देख्यो भने भिडियो गराउनलाई जाँगर लाग्ला भन्ने के। ल अब हेरौँ ग्रुप बी। यो ग्रुप बी को फर्स्ट क्वेसनले एन एलिमेन्ट यक्स हैज 2 इलेक्ट्रोन्स इन K सेल, 8 इलेक्ट्रोन्स इन L सेल एन्ड 5 इलेक्ट्रोन्स इन M सेल भनेछ है। सेल चिन्छ, सेल भनेको एटमको बीचमा के हुन्छ रे, बीचमा न्यूक्लियस, अनि फर्स्ट सेल के K सेल अनि L M N हुँदै जान्छ हैन, KL MN सेल। यहाँनिर इलेक्ट्रोन चाहिँ K सेलमा 2 छ रे, L मा 8 एन्ड M मा 5। टोटल इलेक्ट्रोन कतिवटा भए, टोटल 15 इलेक्ट्रोन्स भए। 15 इलेक्ट्रोन्स भनेको 15 नम्बरमा पर्ने एलिमेन्ट। यक्स भनेको 15 नम्बरमा हाइड्रोजन हिलियम गर्दै जाँदा 15 मा फस्फोरस पर्छ है। यक्स भनेको फस्फोरस रहेछ। यहाँनिर आई नम्बरमा आइडेन्टिफाई द एलिमेन्ट यक्स भनेछ, यक्स भनेको फस्फोरस रहेछ। अनि नम्बर अफ इलेक्ट्रोन्स थाहा छ 15 भनेछ। नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ प्रोटोन सेम हुन्छ, नम्बर अफ प्रोटोन पनि 15। फर्स्ट क्वेसन भयो। अनि सेकेन्डमा साइज अफ यक्स, तीनवटा नेगेटिभ चार्ज आयोन इज ग्रेटर देन द्याट अफ यक्स एटम दो बोथ कन्टेन द सेम नम्बर अफ प्रोटोन भनेछ। यहाँ यो एटमको बारेमा बेसिक ज्ञान थाहा छ तिमीहरूलाई नै, बेसिक नलेज। एटमको बीचमा न्यूक्लियस हुन्छ, न्यूक्लियसमा पोजिटिभ चार्ज हुन्छ। त्यो पोजिटिभ चार्ज के को चार्ज हो, प्रोटोनको चार्ज। अनि बाहिरपट्टि सेलमा इलेक्ट्रोन हुन्छ, इलेक्ट्रोनको नेगेटिभ चार्ज हुन्छ। इलेक्ट्रोनलाई न्यूक्लियसले तान्छ, आफूतिर एट्र्याक्ट गर्छ। न्यूक्लियसमा भएको चार्ज, पोजिटिभ चार्जले इलेक्ट्रोनलाई एट्र्याक्ट गर्छ। अपोजिट चार्जको एट्र्याक्सन हुने हो नि। यहाँनिर फस्फोरसलाई हेऱ्यो भने फस्फोरसमा नम्बर अफ प्रोटोन 15, नम्बर अफ इलेक्ट्रोन पनि 15। अनि यहाँ यक्स माइनस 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 भनेको फस्फोरसमा तीनवटा नेगेटिभ चार्ज आए। नेगेटिभ चार्ज आउने भनेको इलेक्ट्रोन गेन गरेर है। यहाँनिर फस्फोरस तीनवटा माइनसवाला आयोनमा प्रोटोन सेम, प्रोटोन 15 नै हुन्छ। इलेक्ट्रोन तीनवटा गेन गर्यो भने नम्बर अफ इलेक्ट्रोन 18 भयो। अब यहाँ एटममा हेऱ्यो भने 18वटा इलेक्ट्रोनलाई न्यूक्लियसले तान्ने केस भयो एउटा, फस्फोरस तीनवटा माइनसवाला आयोनमा, फस्फाइड आयोनमा। अनि नर्मल चार्ज नभएको फस्फोरसमा 15वटा इलेक्ट्रोनलाई त्यही 15वटै प्रोटोनले तान्ने हो। यहाँनिर यो फिगरमा हेऱ्यो भने 18वटालाई यहाँसम्म तान्यो भने 15वटाले तान्ने हो, 18वटालाई तान्यो, यहाँसम्म तान्यो, यहाँसम्म भने अब 15वटालाई तान्दा 15वटालाई तान्दा अझ भित्रसम्म तान्दिन्छ।
एट्र्याक्ट गर्न सजिलो भयो नि 18 वटालाई यहाँसम्म तान्यो भने 15 वटालाई अझै भित्रसम्म यहाँसम्म तान्छ भने साइज के भयो घट्यो नम्बर अफ इलेक्ट्रोन घट्यो भने साइज के गर्दो रहेछ घट्दो रहेछ यहाँनिर एन्सर लेख्दा यसरी लेख्दा हुन्छ नम्बर अफ प्रोटोन देखाइदेऊ नम्बर अफ इलेक्ट्रोन देखाइदेऊ दुईटामा है नर्मल फस्फोरस चार्जलेसमा अनि फस्फाइडमा आयोनमा अनि इफेक्टिभ न्युक्लियर चार्ज पर इलेक्ट्रोनको कुरा गराए न्युक्लियर चार्ज भनेको नम्बर अफ प्रोटोन 15 छ 15 वटा प्रोटोनले तान्ने हो अनि 18 वटा इलेक्ट्रोनलाई तान्दा अनि 15 वटा इलेक्ट्रोनलाई तान्दा एउटा इलेक्ट्रोनले फिल गर्ने एट्र्याक्सनलाई के भन्ने इफेक्टिभ न्युक्लियर चार्ज पर इलेक्ट्रोन भनेर भन्ने थोरै इलेक्ट्रोन हुँदा धेरै न्युक्लियर चार्ज फिल गर्छ है एउटा इलेक्ट्रोनले त्यही भएर इलेक्ट्रोन थोरै हुँदा इफेक्टिभ न्युक्लियर चार्ज पर इलेक्ट्रोन हाई भयो इलेक्ट्रोन धेरै हुँदा इफेक्टिभ न्युक्लियर चार्ज पर इलेक्ट्रोन के भयो लो भयो त्यही भएर साइज के भयो इलेक्ट्रोन थोरै वालाको साइज सानो इलेक्ट्रोन धेरै वालाको साइज ठुलो साइज यो भयो यो कुन वाला सेकेन्ड वालाको एन्सर थियो अनि थर्डले के भनेछ राइट डाउन द फर्मुला अफ वान of the compound X where X is in -3 oxidation state बन्यो एउटा कम्पाउन्डको एक्जाम्पल दिने रे थर्डमा जुन दिए पनि भयो है जानेर X भनेको के हो फस्फोरस -3 स्टेटमा हुनु पर्यो फस्फाइड बन्नु पर्यो है कम्पाउन्ड चिन्छ भने यो NaCl जस्तो कम्पाउन्ड छ भने अगाडिको प्लस हुन्छ पछाडिको के हुन्छ माइनस हुन्छ Na+Cl- हुन्छ त्यस्तै यहाँ सोडियमकै फस्फाइड बनाइदेऊ न क्लोराइडको ठाउँमा फस्फाइड राख्देऊ Na सोडियम फस्फाइडलाई देखाउनु पर्यो भने मोलिकुलर फर्मुला लेख्न आउँछ नि हैन सोडियमको भ्यालेन्सी 1 हो यहाँ फस्फाइड अक्सिडेसन नम्बर 3 भन्नाको मतलब भ्यालेन्सी पनि 3 क्रिस क्रस गर्यो भने Na ले के पायो 3 सोडियम फस्फाइड एउटा एक्जाम्पल यही लेखिदिँदा भयो अर्को एक्जाम्पल लेख्नु मन लाग्यो भने एल्युमिनियमको फस्फाइड बनाइदेऊ न Al दुईटैको 3 भ्यालेन्सी कट्छ एल्युमिनियम फस्फाइड मात्र है त जतिवटा बनाउन नि सक्छौ तिमीहरु अनि अब यो अर वाला क्वेशनलाई हेरौं अर माउ दिएको क्वेशन यो क्वेशनमा द फर्स्ट आयोनाइजेसन एनर्जीज अफ सेकेन्ड पिरियड पेरियोडिक टेबलको सेकेन्ड पिरियड है एलिमेन्ट्स आर गिवन बिलो भनेछ तल दिएछ भनेर तर हामीलाई चाहिँ खाली टेबल दिएछ है त्यहाँनेर भ्यालु दिन पर्ने हो राख्दै छैन हतार हतारमा बनाएको क्वेशन के पछि फुर्सद भएछ भने कहिले राख्देला है अहिले खाली छोड्दैछ अब म राख्दैछु भ्यालु यहाँनेर माथि चाहिँ सिम्बल अफ एलिमेन्ट हो एलिमेन्टको सिम्बल राख्नु पर्ने तल आयोनाइजेसन एनर्जीको भ्यालु राखिदिनु पर्ने क्वेशनमा राख्दै थिएन म राख्दै है यहाँनेर पिरियडमा हेर्यो भने पेरियोडिक टेबलको कुनै पिरियडमा हेर्यो भने on moving from left to right लेफ्टबाट राइट तिर जाँदा साइज डिक्रिज हुन्छ है त यस्तो कुरा पढ्नु पर्यो है अब सबै पढाए त अहिले भ्याइदैन नि त अनि न्युक्लियर चार्ज इन्क्रिज हुन्छ अनि आयोनाइजेसन एनर्जी इन्क्रिज हुन्छ है नर्मल्ली यो आयोनाइजेसन एनर्जी भनेको अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु रिमुभ आउटर मोस्ट इलेक्ट्रोन है बाहिर भएको इलेक्ट्रोन जस्तो यहाँ हेर्यो भने यो सबभन्दा बाहिरपट्टि भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई रिमुभ गर्नलाई चाहिने एनर्जीलाई के भन्छ आयोनाइजेसन एनर्जी यदि यो इलेक्ट्रोनलाई न्युक्लियसले स्ट्रङली एट्र्याक्ट गरेछ भने यसलाई रिमुभ गर्न गाह्रो हुन्छ आयोनाइजेसन एनर्जी हाई हुन्छ अनि यो इलेक्ट्रोनलाई न्युक्लियसले लुजली एट्र्याक्ट गरेछ विकली भने रिमुभ गर्न सजिलो हुन्छ आयोनाइजेसन एनर्जी लो हुन्छ है त्यहाँनेर कन्सेप्चुअल कुरा छ यसो कुल भएर सोच्ने त्यहाँनेर लेफ्टबाट राइटमा जाँदा पिरियडमा साइज डिक्रिज हुन्छ न्युक्लियर चार्ज इन्क्रिज हुन्छ भने आउटर मोस्ट इलेक्ट्रोन टाइटली हेल्ड हुन्छ न्युक्लियसले टाइटली एट्र्याक्ट गरे हुन्छ होल्ड गरेर राखेको हुन्छ अनि रिमुभ गर्नलाई एनर्जी धेरै चाहिन्छ आयोनाइजेसन एनर्जी इन्क्रिज हुन्छ यो
जनरल अर्डर हो। अनि यहाँनिर हेर्यो भने भेल्यु हेर्यो भने यहाँ लिथियमबाट नियनमा पुग्दा आयोनाइजेसन इनर्जीको भेल्यु इन्क्रिज भइरहेछ है। लिथियमबाट नियनसम्म पुग्दा इन्क्रिज भएको छ। तर दुई ठाउँ यहाँ बेरिलियम र बोरनको केस अनि नाइट्रोजन र अक्सिजनको केस यहाँ हेर्यो भने खास यता जाँदा इन्क्रिज हुनुपर्ने हो लेफ्टबाट राइटमा जाँदा, तर यहाँ बेरिलियमबाट बोरनमा जाँदा डिक्रिज भएको देखिन्छ, नाइट्रोजनबाट अक्सिजनमा जाँदा डिक्रिज भए जस्तो देखिन्छ है। ओभरअल इन्क्रिज हो लेफ्टबाट राइटमा जाँदा। यहाँ किनभने यहाँ बेरिलियमको आउटरमोस्ट इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्यो भने 2s2 हुन्छ। यो 2s2 भनेको यस अर्बिटल फुलफिल भयो। फुलफिल भयो भने स्टेबल भयो है। फुलफिल भयो भने स्टेबल भन्छ यसलाई। स्टेबल स्टेट भनेको चेन्ज हुन नखोज्ने। अब यहाँबाट इलेक्ट्रोन रिमुभ गराउनलाई गाह्रो हुन्छ, धेरै इनर्जी सप्लाई गर्नुपर्छ। त्यही भएर आयोनाइजेसन इनर्जी धेरै भएको है। कम्पेरिजन केसँग गर्दा बोरनसँग गर्दा एडजसेन्ट इलिमेन्टसँग कम्पेयर गर्ने है। अनि यहाँ नाइट्रोजन र अक्सिजनको केसमा नाइट्रोजनको भ्यालेन्स सेलको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्यो भने 2s2 2p 3 पीमा 3 छ है। पी भनेको टोटल 6 वटा अट्ने हो, एक एकवटा छ भने यसलाई हाफ फिल कन्फिगुरेसन भन्छ है। हाफ फिल छ पी अर्बिटल भने पनि यसको स्टेबिलिटी धेरै हुन्छ। स्टेबिलिटी धेरै भयो भने स्टेबल छ भने इलेक्ट्रोन रिमुभ गर्न गाह्रो हुन्छ, धेरै इनर्जी सप्लाई गर्नुपर्छ रिमुभ गराउनलाई। त्यही भएर आयोनाइजेसन इनर्जी धेरै भयो, नाइट्रोजनको धेरै भयो अक्सिजनको भन्दा। जानेर अब क्वेसनमा जाऊ। क्वेसन फर्स्टमा डिफाइन फर्स्ट आयोनाइजेसन इनर्जी भनेछ, त्यही हो है डिफिनेसन। फर्स्ट आयोनाइजेसन इनर्जी भनेको एउटा इलेक्ट्रोन रिमुभ गर्नलाई चाहिने इनर्जी। जस्तो लिथियमबाट लिथियम पोजिटिभ चार्ज एउटा इलेक्ट्रोन रिमुभ गर्नु पर्यो भने यहाँ चाहिने आयोनाइजेसन इनर्जीलाई फर्स्ट आयोनाइजेसन इनर्जी भन्ने। आयोनाइजेसन इनर्जी फर्स्ट भन्ने। नर्मली आयोनाइजेसन इनर्जीको डिफिनेसन नै हाम्रो फर्स्ट आयोनाइजेसन इनर्जीको डिफिनेसन हो। फर्स्ट भयो भने सेकेन्ड भनेको के होला भन्ने लाग्यो होला। जस्तो यहाँ एलआई प्लस बन्यो है हाम्रो एउटा इलेक्ट्रोन रिमुभ गरेर। अब फेरि एउटा रिमुभ गरेर एलआई प्लस प्लस गराउनु पर्यो भने यति बेला चाहिने इनर्जीलाई सेकेन्ड आयोनाइजेसन इनर्जी भन्छ के है त। एउटा इलेक्ट्रोन रिमुभ गर्नलाई चाहिने इनर्जीलाई फर्स्ट आयोनाइजेसन इनर्जी भन्ने भयो यो। अनि सेकेन्डको नेम अ फ्याक्टर द्याट एफेक्ट्स द भेल्यु अफ आयोनाइजेसन इनर्जी रे भइसक्यो होइन यो कुरा। सेकेन्डमा आयोनाइजेसन इनर्जीको भेल्युलाई एफेक्ट गर्ने यहाँ गरेको थियौँ नि हामी। बेरिलियमको धेरै भयो बोरनको भन्दा, अनि नाइट्रोजनको धेरै भयो अक्सिजनको भन्दा। यहाँनिर कुन फ्याक्टरले काम गरेको थियो? इलेक्ट्रोनिक कन्फिगुरेसनले है। फ्याक्टर लेख्दा इलेक्ट्रोनिक कन्फिगुरेसन भनेर लेखन। इलेक्ट्रोनिक कन्फिगुरेसन। अरू सिल्डिङ इफेक्टहरू छन्, अरू पनि छन् जुन लेख्दा पनि हुन्छ। एउटा खोजेछ एउटा। इलेक्ट्रोनिक कन्फिगुरेसनमा हाफ फिल्ड अनि फुल फिल्ड छ अर्बिटल भने आयोनाइजेसन इनर्जी हाई हुँदो रहेछ भनेर भन्नेदा भयो। अनि थर्डमा विच अफ द एलिमेन्ट इज मोस्ट डिफिकल्ट टु आयोनाइज भयो होइन। कुन एलिमेन्टले इलेक्ट्रोन लुज गर्न सबभन्दा गाह्रो छ भने आयोनाइजेसन इनर्जी जसको धेरै छ त्यसैलाई गाह्रो छ होइन भने के हुने भयो? थर्डको एन्सर नियन हुने भयो। अनि फोर्थमा हेऱ्यो भने फोर्थले के भन्छ भने यहाँनिर कार्बन र नाइट्रोजनको कुरा गरेछ। यो कार्बन अनि नाइट्रोजन, कार्बनको इलेक्ट्रोनिक कन्फिगुरेसन हेऱ्यो भने 2s2 2p2, नाइट्रोजनको 2p3। यो भनेको के हो भन्यो हामी? हाफ फिल भन्यो। हाफ फिल भनेको स्टेबल कन्फिगुरेसन। आयोनाइजेसन इनर्जी के हुन्छ? हाई हुन्छ। त्यही भएर यो कार्बनबाट नाइट्रोजनमा पुग्दा स्टिप राइज भनेछ। स्टिप राइज भनेको सार्प। कार्बनको थोरै थियो, नाइट्रोजनमा जाँदा 81 बढ्यो, त्यसलाई के भन्ने? स्टिप राइज भन्ने। त्यो केले गर्दा भएको रहेछ? हाफ फिल्ड अर्बिटलले गर्दा है। हाफ फिल्ड अर्बिटल पी अर्बिटलले गर्दा नाइट्रोजनको। ल यो फर्स्ट क्वेसन भयो। अब सेकेन्डलाई हेर्छौँ। यो क्वेसनमा के भन्छ भने यो इलेक्ट्रोलाइसिसको कुरा गरेछ है। इलेक्ट्रोलाइसिस भन्ने यो अक्सिडेसन अनि रिडक्सन भन्ने च्याप्टरको लास्टतिर छ।
अक्सिडेसन रिडक्सन भन्ने च्याप्टरमा लास्टमा इलेक्ट्रोलाइसिस अनि फराडेज ल छन्, फराडेज फर्स्ट ल अनि सेकेन्ड ल भन्ने फिजिकल केमिस्ट्रीमा है। त्यहाँनिर इलेक्ट्रोलाइसिसको कुरा हो, मोल्टन NaCl अनि क्याल्सियम क्लोराइड इलेक्ट्रोलाइट छ अनि ग्राफाइट एनोड छ, आइरन क्याथोड छ। सोडियम मेटल डिपोजिट हुन्छ भनेछ क्याथोडमा, क्लोरिन ग्यास लिबरेट हुन्छ एनोडमा भनेछ। यहाँ यो फिगरमा हेर है, भएको यस्तो हो, हाम्रो ग्राफाइट एनोड राखेछ अनि आइरन क्याथोड राखेछ, इलेक्ट्रोलाइट मोल्टेन NaCl प्लस क्याल्सियम क्लोराइड छ, 2:3 को रेसियो भनेछ। यहाँनिर इलेक्ट्रिसिटी पास गर्यो भने NaCl टुक्रिन्छ, Na प्लस आयन बन्छ, Cl माइनस बन्छ। यहाँ पोजिटिभली चार्ज आयो क्याटायन, क्याटायन क्याथोडमा जान्छ, एनायन एनोडमा जान्छ है। क्याटायन भनेको Na प्लस कहाँ पुग्छ क्याथोडमा, Cl माइनस एनोडमा जान्छ। अनि क्याथोडमा गइसकेपछि Na प्लस क्याथोडमा गयो भने क्याथोडमा गइसकेपछि डिपोजिट हुँदा चाहिँ यो आयोनिक फर्ममा नभएर मेटालिक फर्ममा है बस्ने। क्याथोडमा पुगिसकेपछि Na प्लस को रिडक्सन हुन्छ, रिडक्सन भनेको इलेक्ट्रोन गेन गर्छ अनि के भन्छ सोडियम मेटल डिपोजिट हुन्छ क्याथोडमा। एनोडतिर Cl माइनस गथ्यो, त्यसको अक्सिडेसन हुन्छ अनि क्लोरिन ग्यास लिबरेट हुन्छ है। हाम्रो क्याथोडतिर हेरौँ अहिले, यो त इलेक्ट्रोलाइसिस प्रोसेस, यो प्रोसेसलाई के भन्ने इलेक्ट्रोलाइसिस भन्ने। यो रडलाई इलेक्ट्रोड भन्छौँ हैन, अनि यहाँ भएको सोलुसनलाई के भन्छौँ इलेक्ट्रोलाइट भन्छौँ, प्रोसेसलाई इलेक्ट्रोलाइसिस। अनि क्वेशन फर्स्टले के भन्छ भने डिफाइन इलेक्ट्रोलाइटिक सेल भनेछ। इलेक्ट्रोलाइटिक सेल भनेको यही हो है, फर्स्ट क्वेशनले इलेक्ट्रोलाइटिक सेललाई डिफाइन गर भनेछ, यही हो भन्ने लेखेर भएन। डिभाइस इन विच इलेक्ट्रिक इनर्जी इज कन्भर्टेड टु केमिकल इनर्जी भनेर लेख्दै हो न। डिभाइस इन विच इलेक्ट्रिकल इनर्जी इज कन्भर्टेड टु केमिकल इनर्जी इज कल्ड इलेक्ट्रोलाइटिक सेल। यसको अपोजिट अर्को हुन्छ के गाल्भानिक सेल भन्ने, त्यहाँ ठ्याक्कै उल्टो हुन्थ्यो, त्यतातिर जाँदैनौँ हामी। अनि सेकेन्ड क्वेशनलाई हेऱ्यो भने फाइन्ड द मास अफ सोडियम मेटल डिपोजिटेड भनेछ, करेन्ट दिएछ, इफिसियन्सी दिएछ, टाइम दिएछ, मास निकाल्न भनेछ। यहाँनिर फराडेज फर्स्ट ललाई सम्झिने हो है। करेन्ट दियो 0.1 एम्पियर करेन्ट दिएछ, इफिसियन्सी दिएछ है, इफिसियन्सी 75%। सबै करेन्ट इलेक्ट्रोलाइसिसमा युज भएको छैन, 0.1 एम्पियर मध्ये 75% मात्र इलेक्ट्रोलाइसिसमा युज भएको छ भनेको है यो। इफेक्टिभ करेन्ट भनेको आई के हुने भयो 75% अफ 0.1 भनेको 80 एम्पियर हो, 0.065 एम्पियर। टाइम दिएछ, टाइम हाफ आवर दिएछ, त्यो भनेको 30 मिनट हो, 30 मिनट भनेको 1800 सेकेन्ड। अनि मास अफ सोडियम मेटल डिपोजिटेड W निकाल्न भनेछ। फराडेज फर्स्ट ललाई याद गर्ने एकपटक, W इक्वल टु ZIT भन्थ्यो फराडेज फर्स्ट लले। जेट भनेको के अरे कन्स्टेन्ट हो, कन्स्टेन्टलाई के भन्थ्यो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भन्थ्यो जेट। जेट इक्वल टु जेटको भेल्यु चाहिँ E बाई 96500 पनि राख्न सक्छौँ। जेट इक्वल टु E बाई 96500 हो, जेटको ठाउँमा यो राख्यौँ, I र T छँदैछ। E भनेको इक्विभ्यालेन्ट वेट हो है, सोडियमको इक्विभ्यालेन्ट वेट, सोडियमको मलिकुलर वेट 23 हो, मलिकुलर वेट डिभाइडेड बाई भ्यालेन्सी हो नि, भ्यालेन्सी भनेको सोडियमको 1। यो मलिकुलर वेट अनि भ्यालेन्सी इक्विभ्यालेन्ट वेटको कुरा बुझ्नलाई मेरो अरू भिडियो हेर्ने, भोल्युमेट्रिक एनालाइसिसवाला भिडियोमा बुझाइदिन्छु म। सबै भेल्यु छ, अब जति आउँछ यहाँ क्याल्कुलेट गर्दा त्यति ग्राम सोडियम मेटल डिपोजिट हुन्छ। सेकेन्ड भयो। अनि थर्डमा हेर्दा वाइ डज क्याल्सियम मेटल नट डिपोजिटेड इन्स्टेड अफ सोडियम मेटल भनेछ एट क्याथोड भनेर। क्याल्सियम पनि छ तर क्याल्सियम डिपोजिट किन हुँदैन भनेर सोधेछ। 1 मार्क्सको क्वेसन हो, अलि सजिलै उम्काइदिने है यसलाई। यहाँ हामीले थर्डमा सोडियमको इलेक्ट्रोन गेन गर्ने अनि रिड्युस्ड हुने टेन्डेन्सी हाई हुन्छ भनेर भन्ने नै है। क्याल्सियमको भन्दा सोडियमको इलेक्ट्रोन गेन गरेर रिड्युस्ड हुने यो टेन्डेन्सी हाई हुन्छ, त्यसलाई के भन्छ रिडक्सन पोटेन्सियल भन्छ है। रिडक्सन पोटेन्सियल भनेको टेन्डेन्सी अफ एन आयोन टु गेन इलेक्ट्रोन्स एन्ड गेट रिड्युस्ड है।
इलेक्ट्रोन गेन गरेर रेड्युस हुने टेन्डेन्सी, त्यसलाई के भन्यो हामी, रिडक्सन पोटेन्सियल। सोडियमको धेरै हुन्छ, त्यही भएर सोडियम डिपोजिट हुन्छ, क्याल्सियम हुँदैन भनेर भनिदिने। अनि फोर्थमा जाऊ, एक्वेस सोल्युसन अफ सोडियम क्लोराइड क्यान नट बी युज्ड भनेछ। एक्वेस सोल्युसन भनेको सोडियम क्लोराइडको वाटरमा सोल्युसन है, त्यहाँनिर H2O पनि हुने भयो। एक्वेस सोल्युसन छ भने के हुन्छ भने त्यहाँ H2O हुन्छ, वाटर मोलिकुल, अनि वाटर मोलिकुलको इलेक्ट्रोलाइसिस हुन्छ, अनि H प्लस र O माइनस माइनस बन्छ है, यहाँबाट H प्लस बन्छ, अनि H प्लस गइदिन्छ, यहाँ Na प्लस क्याथोडमा गएको थियो नि, त्यो Na प्लसको ठाउँमा के गरिदिन्छ, H प्लस गइदिन्छ, अनि H प्लसले क्याथोडमा पुगिसकेपछि इलेक्ट्रोन लिन्छ, अनि H2 ग्यास लिबरेट हुन्छ। सोडियम मेटल डिपोजिट हुने ठाउँमा हाइड्रोजन ग्यास लिबरेट हुन्छ है, किनभने एक्वेस सोल्युसनमा वाटर हुन्छ, वाटरबाट H प्लस आउँछ इलेक्ट्रोलाइसिस हुँदा, अनि क्याटायन H प्लस क्याटायन केमा गइदिन्छ, क्याथोडमा गइदिन्छ। त्यही भएर एक्वेस सोल्युसन युज गर्न सकिँदैन भन्ने भयो। क्वेसन नम्बर 2 पनि भयो। अब क्वेसन नम्बर 3 लाई हेरौँ। यो 3 नम्बरको क्वेसनमा केपी र केसीको रिलेसन डिराइभ गर भनेछ। यो केमिकल इक्विलिब्रियम भन्ने च्याप्टरको होइन, फेमस क्वेसन एकदम, केपी र केसीको रिलेसन डिराइभ गर्ने भन्ने। यो नोटमध्ये खोज, नभए जानेछौ तिमीहरू, गरिदेऊ। अनि रिलेसन फाइनली यो आउँछ है, केपी इक्वल टु केसी आरटी को पावर डेल एन। यो आर भनेको ग्यास कन्स्टेन्ट भयो, टी टेम्परेचर भयो, केपी केसी भइहाल्यो। डेल एन भनेको चाहिँ चेन्ज इन नम्बर अफ मोल्स हो है, चेन्ज इन नम्बर अफ मोल्स। त्यो भनेको नम्बर अफ मोल्स अफ प्रोडक्टबाट नम्बर अफ मोल्स अफ रियाक्टेन्ट घटाइदियो भने डेल एनको भेल्यु आउँछ। एउटा रियाक्सनलाई हेऱ्यो भने हाइड्रोजन र आयोडिन मिलेर एचआई भनेको, यहाँनिर हाइड्रोजन एउटा छ, हाइड्रोजन मोलिक्युल, आयोडिन एउटा छ, अनि दुईटा एचआई बनेछ है। यहाँनिर रियाक्टेन्ट 2 मोल भयो टोटलमा 1-1 गर्दा, अनि प्रोडक्ट पनि 2 मोल छ भने डेल एन के हुने भयो, 2 - 2 = 0। यहाँनिर डेल एन 0 भयो भने डेल एनको भ्यालु 0 राख्देऊ त ल। डेल एनको भ्यालु 0 राख्दा केपी इक्वल टु केसी हुन्छ है। आरटी को पावर 0 भनेको 1 हो, जेको पनि पावर 0 भएपछि 1 हुन्छ न, केपी इक्वल टु केसी भयो। डेल एन 0 भयो भने केपी र केसी इक्वल हुँदो रहेछ। त्यस्तै डेल एनको भ्यालु 0 भन्दा धेरै भयो, 1, 2 हरू भयो भने के हुन्छ त अब, यसो हेर त, केपी ठुलो हुन्छ है केसी भन्दा। अनि डेल एनको भ्यालु 0 भन्दा कम भयो, थोरै भयो भने केसी ठुलो हुन्छ केपी भन्दा। राखेर हेर न है, छुट्याइहाल्छौ। अनि हामीलाई क्वेसनले चाहिँ गिभ वान एक्जाम्पल अफ केमिकल रियाक्सन वेयर केपी इज ग्रेटर देन केसी भनेछ। केपी धेरै हुनेवाला, केपी धेरै हुनेवाला भनेको डेल एनको भ्यालु कति हुनु पर्यो, 0 भन्दा धेरै हुनु पर्यो। एउटा एक्जाम्पल मैले देखाइदिएँ, PCl5 बाट PCl3 प्लस Cl2 भनेको वाला। यहाँनिर रियाक्टेन्ट कतिवटा छ, 1 मोल छ, अनि प्रोडक्ट 1-1 गर्दा 2 मोल टोटलमा। डेल एनको भ्यालु कति भयो, 1 भयो। डेल एनको भ्यालु 1 भयो, 0 भन्दा धेरै भयो भने केपी केसी भन्दा धेरै हुन्छ है। हेर एकपल्ट, कुल भएर हेर न, कन्फ्युज भयो भने। यो भयो। अनि अरूमा डिराइभ आइडियल ग्यास इक्वेसन भनेछ, पिभी इक्वल टु एनआरटी रे, पिभी इक्वल टु एनआरटी भयो होइन, सकिसक्यो, सुन्दै सकिन्छ, तिमीलाई पुग्छ। यो ग्यासेस स्टेटको एउटा मात्र क्वेसन पढेछौ भने यही पढेछौ होइन तिमीहरू, धेरै सोध्ने, धेरै सजिलो कुरा। यो डिराइभ गरिदेऊ। अनि सिम्बलले के जनाउँछ भनेर पनि लेखिदिने है, वेयर आर भनेको यो हो, एन भनेको यो हो, टी भनेको यो हो भनेर डिराइभ गरिसकेपछि। अनि सेकेन्ड पोर्सन, सेकेन्ड पार्ट क्वेसनको, स्टेट 2 कन्डिसन्स अन्डर विच बिहेभियर अफ रियल ग्यास एप्रोचेस द्याट अफ एन आइडियल ग्यास। दुईवटा कन्डिसन जानेर रियल ग्यास आइडियल ग्यास जस्तो बिहेभ गर्छ अरे, त्यो थाहा छैन। त्यो भनेको टेम्परेचर के अरे हाई हो, हाई टेम्परेचर, अनि प्रेसर लो, लो प्रेसर,
हाई टेम्परेचर लो प्रेसरमा रियल ग्यासले आइडियल ग्यास जस्तो बिहेभ गर्दिन्छ है। यो पनि भयो। अनि यो डिराइभ गराउन चाहिँ थालिने है, म केपी र केसीको रिलेसन डिराइभ गर्ने, पिभी इक्वल टु एनआइटी डिराइभ गर्ने, यसो त धेरै टाइम लाग्छ। त्यो सजिलो कुरा पनि छ, पढ्यो भने बुझ्छौ, नोटबाट हेर्यौ। हामी नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 4 मा। यो क्वेसन नम्बर 4 ले के भन्छ भने concentrated sulfuric acid can be used in the laboratory to produce hydrogen chloride gas by reaction with sodium chloride। हो, बाकै कुरा भनेको है। HCl ग्यास प्रिपेयर गर्दा कङ्क H2SO4 को रियाक्सन गराइन्छ रे सोडियम क्लोराइडसँग। यो रियाक्सनलाई हेर्दै हो, ल्याब प्रिपरेसन वाला HCl को ल्याब प्रिपरेसन गर्ने रियाक्सन यही हो, यसरी गराइन्छ HCl ग्यास ल्याबमा। अनि क्वेसनले सोधेछ, क्वेसन फर्स्टले सोधेछ, हाइड्रोजन आयोडाइड इज नट प्रोड्युस्ड बाई सेम मेथड एज फर हाइड्रोजन क्लोराइड। हाइड्रोजन क्लोराइड जस्तै हाइड्रोजन आयोडाइडलाई बनाउन सकिँदैन रे, किन भनेर सोधेछ। हाइड्रोजन क्लोराइड जस्तै भनेको NaCl जस्तै NaI राखिदेऊ अनि H2SO4 राख्यौ भने HI ग्यास हो, यसरी बनाउन सकिँदैन रे, किन भनेर सोधेको। यहाँनिर भएको के हो भने बन्छ है, फर्स्ट स्टेपमा सुरुमा बन्ने HI बन्छ यसरी। अनि यो रिड्युसिङ पावर हेर्यो भने सबभन्दा पावरफुल रिड्युसिङ एजेन्ट HI हो, त्यसपछि HBr हो, अनि बल्ल HCl है। यो HBr HI हरू पावरफुल रिड्युसिङ एजेन्ट हुन् HCl भन्दा। यहाँनिर HI बन्यो भने अब बनिसकेपछि यो पावरफुल रिड्युसिङ एजेन्ट हो, त्यही भएर यसले फर्दर त्यहाँ भएको H2SO4 लाई फर्दर रिड्युस हान्दिन्छ, H2SO4 बाट SO2 बनाइदिन्छ रिड्युस भएर, अनि आफू अक्सिडाइज भएर आयोडिन ग्यास बन्छ। HI बनेको के भयो, चेन्ज भयो, केमा चेन्ज भयो, आयोडिन ग्यासमा चेन्ज भयो। त्यही भएर यो मेथडबाट HI बनाउन सकिँदैन भनेर भन्ने। अनि तिमीलाई क्वेसनले HI नभनेर HBr भन्दियो भने पनि सेम कुरा लेख्ने। HBr किन बनाउन सकिँदैन भने पनि HBr चाहिँ के हो भन्नु पर्यो, पावरफुल रिड्युसिङ एजेन्ट हो, अनि यो बनिसकेपछि फर्दर H2SO4 लाई रिड्युस गराइदिएर SO2 बनाउँछ अनि आफू अक्सिडाइज्ड हुन्छ। त्यही भएर यो मेथडबाट HBr र HI लाई बनाउन सकिँदैन। फर्स्ट क्वेसनको एन्सर भयो। अनि सेकेन्डमा व्हाट इज द डिफरेन्स बिट्विन हाइड्रोजन क्लोराइड ग्यास एन्ड हाइड्रोक्लोरिक एसिड भनेछ है। दुईटै सेम हुन्, हाइड्रोजन क्लोराइड ग्यास पनि HCl नै हो मोलिकुलर फर्मुला, हाइड्रोक्लोरिक एसिडको पनि HCl नै हो मोलिकुलर फर्मुला, सेम हो दुईटैको। एक्चुअली भन्दा हामीले यो HCl हाइड्रोजन क्लोराइड ग्यासको सोलुसनलाई हाइड्रोक्लोरिक एसिड भन्न सक्छौँ है हामी। अनि डिफरेन्स लेख्ने मन लाग्यो भने डिफरेन्स लेखिदिनु पर्यो, 2 नम्बरको छ, दुईटा डिफरेन्स लेखिदिँदा राम्रो। HCl ग्यास छ अनि हाइड्रोक्लोरिक एसिड छ भने यहाँनिर ग्यासियस फर्ममा हुँदा HCl कोभ्यालेन्ट कम्पाउन्ड हो है, कोभ्यालेन्ट बोन्ड हुन्छ, यहाँ आयनहरू छैन। अनि यसैलाई एक्वेस सोलुसन बनायो भने वाटरमा राख्यो भने H+ र Cl- मा टुक्रिन्छ, आयन बन्छ बल्ल। भने यो HCl ग्यास आयन छैन भने यो ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो। यो HCl ग्यास इलेक्ट्रिसिटी कन्डक्ट गर्नलाई चार्ज पार्टिकल चाहिन्छ कि चार्ज पार्टिकल छैन, ब्याड कन्डक्टर बन्ने। अनि हाइड्रोक्लोरिक एसिडलाई गुड कन्डक्टर बन्ने, एउटा डिफरेन्स। अनि अर्को सेकेन्ड डिफरेन्स लेख्दा यो लिटमस टेस्ट गर्यो भने एसिडिक नेचर सो गर्नलाई, ब्लूबाट रेडमा चेन्ज हुनलाई H+ आयन चाहिन्छ है। हाइड्रोजन क्लोराइड ग्यासमा H+ आयन छैन, त्यही भएर यो चाहिँ ब्लू लिटमसलाई रेडमा चेन्ज गर्दैन, अनि हाइड्रोक्लोरिक एसिडले ब्लूलाई रेडमा चेन्ज गर्छ है। दुईवटा डिफरेन्स त्यसरी लेखिदिँदा हुन्छ। अनि थर्ड क्वेसन, आइडेन्टिफाई गर्ने रे HCl लाई, HCl हो कि होइन भनेर आइडेन्टिफाई गर्ने अमोनिया ग्यास युज गरेर भनेछ। त्यहाँनिर अमोनिया ग्यास पास गर्यो भने यदि HCl रहेछ भने एमोनियम क्लोराइड बन्छ, एमोनिया र HCl मिलेर त्यसको व्हाइट डेन्स फ्युम आउँछ है। यो टेस्ट रियाक्सन हो HCl को। अमोनिया ग्यास पास गरिदियो
अनि वाइट डेन्स टाइपको फ्युम आयो भने त्यो HCl हो, आएन भने होइन भनेर थाहा पाउने। है त क्वेसन नम्बर 4 पनि भयो। अनि अब क्वेसन नम्बर 5 मा जाऊ। 5 नम्बरमा 5 नम्बरको फर्स्टमा वाट डु यु मिन बाई रोस्टिङ एन्ड क्याल्सिनेसन इन मेटालोजिकल प्रोसेस भनेछ। क्याल्सिनेसन र रोस्टिङको डिफरेन्स लेखेको छौ तिमी, नोट हुँदैछ, थाहा पनि छ तिमीलाई। क्याल्सिनेसन भनेको पनि ओरलाई हिट गर्ने हो, रोस्टिङ पनि ओरलाई हिट गर्ने हो हैन। क्याल्सिनेसनमा अब्सेन्स अफ एयर अर लिमिटेड सप्लाई अफ एयरमा हिट गर्ने हो, रोस्टिङमा एक्सेस अफ एयरमा हिट गर्ने हो, त्यति मात्र फरक भयो। यो लेख्दौ फर्स्टवाला। अनि सेकेन्डलाई हेरौँ। यहाँ क्वेसन नम्बर 5 कै सेकेन्डलाई हेर्दा, सेकेन्डमा हेर्दा के भनेछ भने भेसलको नाम दिने रे रोस्टिङ गर्नको लागि युज हुने भेसल। ब्लास्ट फर्नेस, ओपन अर्थ फर्नेस, जे मनपर्छ त्यही लेखिदेऊ है। जेलाई चिन्छौ त्यही एउटा कुनै लेखिदेऊ, अरू कुनै फर्नेस चिन्छौ भने पनि लेखिदिँदा हुन्छ। अनि थर्डमा राइट द नेम अफ 2 पोसिबल इम्प्युरिटिज द्याट आर रिमुभड इन रोस्टिङ भनेछ। रोस्टिङबाट रिमुभ हुने दुईवटा इम्प्युरिटिज। भोलाटाइल इम्प्युरिटिजहरू रिमुभ गरिन्छ है सजिलै रोस्टिङ गरेर। तताउने काम हो, तताएर उड्नेवाला भोलाटाइल इम्प्युरिटिज जस्तो सल्फर, फस्फोरस, आर्सेनिकहरूलाई रिमुभ गर्ने। यिनीहरू अक्सिडाइज्ड हुन्छन् अनि तिनीहरूको अक्साइडको फर्ममा रिमुभ हुन्छन् है, उडेर जान्छन्। सल्फर रिमुभ गर्न सकिने भयो, फस्फोरस, आर्सेनिकहरू भन्ने। अनि तताउने हो, तताउँदा मोइस्चर रिमुभ हुन्छ, मोइस्चर रिमुभ गर्न सकिन्छ भन्दा पनि हुन्छ है त। क्वेसन नम्बर 5 पनि भयो। अब 6 लाई हेर। यो क्वेसन फेरि कन्फ्युज गराउने क्वेसन। क्वेसन बनाउन त खोजेको, के बनाएछ कि यहाँ कम्प्लिट बनाइदिएन। क्वेसन म सोचाइदिएँ है, सिडिसीलाई पछि फुर्सद भयो भने सोध्छ होला, अहिले म सोचाइदिएँ। यो क्वेसन चाहिँ बनाउन खोजेको यस्तो हो। फर्स्टमा एच अनि यो नभएर CH3OH हो अनि एक्स भयो, अनि यहाँ CH3 CH2 CH2OH है। यो क्वेसन यो होमोलोगस सिरिज हो कि। होमोलोगस सिरिज भनेको एउटाबाट अर्को मेम्बरमा जाँदा CH2 ले डिफर हुनुपर्छ नि। CH2 ले Hबाट H मात्र भएर पनि भएन, HOH चाहिएछ हो। HOH बाट CH3OH मा जाँदा CH2 ले डिफर गर्छ, अनि त्यसपछि फेरि CH2 अनि त्यसपछि फेरि CH2 है। यहाँनिर X के हो भनेर सोधेछ। फर्स्ट क्वेसनलाई हेर, डिफाइन होमोलोगस सिरिज भनेछ। होमोलोगस सिरिजलाई डिफाइन गर है तिमी। Series of organic compounds having same functional group, same chemical properties and adjacent member differs by CH2 unit is called homologous series भन्ने भेट्छौ तिमी, त्यही हो। अनि सेकेन्डमा find the mass difference between successive member of above homologous series and calculate the molecular mass of X भनेछ। यहाँनिर एउटाबाट अर्कोमा जाँदा कति मासले डिफर गर्छ अरे। एउटाबाट अर्कोमा जाँदा के हो एड हुने, CH2 ले डिफर गर्ने हो नि। CH2 को मास भनेको कार्बनको कति 12 अनि दुईटा हाइड्रोजनको 2, 14 AM योले डिफर गर्छ भन्ने है मास। अनि मोलिकुलर मास अफ X भनेछ। X को मोलिकुलर मास भनेको, X भनेको के हो त, CH3OH मा CH2, यहाँ CH3OH थियो अनि CH3OH मा CH2 जोडियो भने X बन्ने हो नि। X भनेको CH3 CH2 CH2 अनि OH, एउटा CH2 धेरै भएन, CH3 CH2 OH हो। यसको मास CH2 को मास 14 भनेछ, CH2 को 14 हो भने CH3 को 15 होला, अक्सिजनको कति 16 अनि हाइड्रोजनको 1, टोटल गर्दा जति आउँछ त्यति मास है X को मास। अनि थर्डले के भन्छ, what is the reason behind the highest boiling point but least solubility of fourth member। फोर्थ मेम्बर भनेको यो CH3 CH2 CH2OH
फर्स्ट मेम्बर यो, सेकेन्ड थर्ड एक्स भयो, फोर्थ यो। यसको सोल्युबिलिटी हाई हुन्छ रे कि लो हुन्छ? सोल्युबिलिटी लो हुन्छ अनि बोइलिङ पोइन्ट हाई हुन्छ किन भनेर सोध्दैछ। कुनै पनि चिजलाई बोइल गर्ने भनेको जस्तो यहाँ छ कुनै वाटर छ ततायो, बोइल गर्ने भनेको मलिक्युल मलिक्युल बीचको एट्र्याक्सनलाई ब्रेक गर्ने है। तिम्रो लिक्विडमा आफू मलिक्युल मलिक्युल बीचमा एट्र्याक्सन हुन्छ, त्यो एट्र्याक्सनलाई ब्रेक गर्यो भने मलिक्युलहरू उड्न थाल्छन् भ्यापर बनेर, त्यसलाई बोइल भएको भन्छ। यहाँनिर यो कम्पाउन्डको साइज सबभन्दा ठुलो छ है, यहाँ चारवटा मध्ये यो साइज ठुलो भयो भने साइज इन्क्रिज भयो भने मलिक्युल मलिक्युलको एट्र्याक्सन इंटरमोलिकुलर एट्र्याक्सन हाई हुन्छ। सानो साइजवाला भन्दा ठुलो साइजहरू भएको मलिक्युलहरूको आफूमा भएको एट्र्याक्सन चाहिँ आफू आफूमा एट्र्याक्सन के हुन्छ? स्ट्रङ हुन्छ। भने ब्रेक गर्न के हुने भयो? गाह्रो हुने भयो। एट्र्याक्सनलाई ब्रेक गर्न गाह्रो हुने भयो, धेरै बेर तताउनुपर्छ। त्यही भएर बोइलिङ पोइन्ट के भयो? हाई हुने भयो। बोइलिङ पोइन्ट हाई किन हुन्छ भन्दा साइज ठुलो हुन्छ, त्यही भएर इन्टरमोलिकुलर एट्र्याक्सन धेरै हुन्छ, स्ट्रङ हुन्छ, त्यही भएर बोइलिङ पोइन्ट धेरै हुन्छ भन्दै पुग्छ है। त्यति भन्ने नै। अनि यो सोलुबिलिटीको कुरा, सोलुबल हुनलाई अगाडि एउटा क्वेशनमा पनि हामी कुरा गरेका थियौं। सोलुबल हुनेको लागि यो अल्कोहल होइन, ROH घुल्ने भनेको वाटरसँग हाइड्रोजन बोन्ड बनाउने भनेर भनेको थिएँ है म अगाडि पनि। हाइड्रोजन बोन्ड बनाउने, H बोन्ड बनायो भने सोलुबल, बनाएन भने इन्सोलुबल। यहाँनिर अल्कोहलले वाटरसँग हाइड्रोजन बोन्ड बनाउँछ, त्यही भएर सोलुबल हुन्छ। यो सबै चारवटै अल्कोहलहरू सोलुबल हुन्छन्। अनि यसमा यो R भनेको अल्काइल ग्रुप है। अल्काइल ग्रुप हाइड्रोफोबिक नेचरको हुन्छ। हाइड्रोफोबिक नेचरको हुन्छ अल्काइल ग्रुप चाहिँ। हाइड्रोफोबिक भनेको पानीमा घुल्न नखोल्नेवाला है त। यो अल्काइल ग्रुपको साइज बढ्दै गयो भने हाइड्रोफोबिक नेचर बढ्दै जाने भयो। भन्नाको मतलब सोलुबल हुन नखोज्ने क्यारेक्टर बढ्दै जाने भयो। त्यही भएर यो सानो अल्कोहलहरू हाइली सोलुबल हुन्छ वाटरमा, अनि साइज बढ्दै गयो भने सोलुबिलिटी घट्दै जान्छ। यहाँनिर यो फोर्थ मेम्बरको साइज सबभन्दा ठुलो छ, त्यही भएर यसको सोलुबिलिटी के हुने भयो? सबैभन्दा कम हुने भयो, लिस्ट हुने भयो भनेर भनिदिने है त। अल्काइल ग्रुप हाइड्रोफोबिक हुन्छ भन्ने कुरा गरिदिने कि। अनि अल्काइल ग्रुपको साइज बढ्दै गयो भने सोलुबिलिटी घट्दै जान्छ भनेर भनिदिने। ल, अब नेक्स्ट क्वेशनमा जाउँ। क्वेशन नम्बर 7 मा यस्तो क्वेशन आयो भने रफ गर्ने। पहिले रफमा क्वेशनले जे भनेछ त्यही लेख्ने है। एन अनसेचुरेटेड हाइड्रोकार्बन रे बी अनसेचुरेटेड छ अरे। अनसेचुरेटेड हाइड्रोकार्बन बी ट्रिटमेन्ट विथ के बनेछ? HBr सँग ट्रिट गर्यो भने सी बन्छ अरे। अनि कम्पाउन्ड सी सोडियम मेटलसँग ट्रिट गर्यो इन प्रेजेन्स अफ इथर, अर्गानिक इथर भनेछ। अर्गानिक इथर, ड्राई इथर भन्नु एउटै हो है। बन्छ डी। अनि डी को मोलिकुलर फर्मुला दिएछ। मोलिकुलर फर्मुला C6H14 छ भनेको। यो क्वेशनले भनेको है। यहाँनिर सोडियम इथर देख्यो भने यो ओज रियाक्सन हो भनेर बुझ्ने है। ओज रियाक्सन, ओज रियाक्सनबाट बन्ने अल्केन हो है। डी अल्केन हो। अल्केन नभए जनरल फर्मुला हेर CnH2n+2 हो नि अल्केनको। Cn भनेको 6 भयो भने H2n+2 14 हुन्छ। यो अल्केन हो। अनि
सी के हुनु पर्यो ओज रियाक्सन हुनलाई हेलो अल्केन हुनु पर्यो हेलो अल्केन अल्केनमा हेलोजन भएको ओज रियाक्सनबाट हेलो अल्केनबाट अल्केन बन्छ कस्तो अल्केन डबल नम्बर अफ कार्बन भएको अल्केन है यो हेलो अल्केन हुनलाई यो अनसेचुरेटेड कम्पाउन्ड भनेको अल्किन हुनु पर्यो अल्किन अनसेचुरेटेड भनेको अल्किन र अल्काइन हो नि एचबिआर राख्दा हेलो अल्केन बन्नलाई बीके हुनु पर्यो अल्किन हुनु पर्यो भयो यहाँनिर ओज रियाक्सन गर्दा डबल नम्बर अफ कार्बन भएको अल्केन बन्ने है ओज रियाक्सन चाहिँ जानेको हुनु पर्यो है यहाँनिर आउँदा ओज रियाक्सन के हो भन्नेतिर हामी नजाउँ अहिले अनि हेलो अल्केनमा हाफ नम्बर अफ कार्बन हुनु पर्यो अल्केनमा 6 वटा कार्बन छ भने हेलो अल्केनमा कति हुनु पर्यो 3 हुनु पर्यो अनि यो अल्किनमा पनि कति हुनु पर्यो 3 हुनु पर्यो है बी भनेको 3 वटा कार्बन भएको अल्किन रहेछ है त पछाडिबाट आउने है ओज रियाक्सन हुँदा डबल नम्बर अफ कार्बन भएको अल्केन बन्ने हो भन्नाको मतलब डी मा 6 कार्बन छ भने सी मा कति हुनु पर्यो 3 हुनु पर्यो अनि बी भनेको पनि कति हुनु पर्यो 3 नै हुनु पर्यो है त यहाँनिर कार्बन नम्बर चेन्ज हुने हैन एचबिआर सँग हेलोजन एसिड सँग ट्रिट गर्दा अल्किनको कार्बनको नम्बर चेन्ज हुँदैन त्यही भएर अल्किनमा पनि 3 वटै कार्बन हुन्छ भयो 3 वटा कार्बन वाला अल्किन भनेको CH3 C H डबल बन्ड CH2 3 वटा कार्बन वाला अल्किन अनि यसमा HBr राख्यो भने के बन्छ मार्कोभ-निकोभ एडिसन हैन डबल बन्डेड कार्बनमा एउटामा Br जान्छ एउटामा के जान्छ हाइड्रोजन जान्छ त्यो पनि मार्कोभ-निकोभले भने अनुसार जान्छ CH3 CH यसमा के जान्छ Br जान्छ अनि CH2 मा H जान्छ CH3 हो यो Br लाई यहाँ लग्देऊ यसलाई यहाँ लग्देको है केही गरेको हैन क्वेशनलाई हेर्दै जाउँ त क्वेशन फर्स्टले के भनेको थियो गिभ द केमिकल इक्वेसन फर द कन्भर्जन अफ कम्पाउन्ड B टु C यो B बाट C भन्ने वाला रियाक्सन यही हो नि क्वेशन फर्स्टले भनेको नाम लेख्दिने है आइयुपिएसी नेम यो प्रोपिन हो अनि यो के 2 ब्रोमो प्रोपेन सेकेन्ड कार्बनमा ब्रोमिन भएको प्रोपेन हो यो 2 ब्रोमो प्रोपेन अनि C बाट D बन्ने पनि रियाक्सन देखाउ भनेछ C बाट D बन्ने ओज रियाक्सन हो है ओज रियाक्सन अब जानेछ होला हामी यसरी गर्थ्यौं है रियाक्सन गर्दा ओज रियाक्सनको कार्बन राख्थ्यौं अनि यता Br राख्थ्यौं अनि दुईटा याने राख्थ्यौं अनि फेरि यता Br कार्बन दुईवटा मोलिक्युल गाँसिने हो 2 ब्रोमो प्रोपेनको दुईवटा मोलिक्युल गाँसिने हो ओज रियाक्सनमा यहाँनिर यो Br ले बोन्ड बनाएको हो यो Br ले बोन्ड बनाएको कार्बन भनेको यो CH हो यहाँ CH लेख्दै यो CH अरु दुईवटा केसँग बोन्ड बनाछ यो CH ले अरु दुईवटा CH3 सँग CH3 अनि अर्को पनि CH3 अनि अर्को मोलिक्युल पनि CH CH3 CH3  2 ब्रोमो प्रोपेनै हो है यो भनेको 2 ब्रोमो प्रोपेनै हो रियाक्सन गराउन सजिलो हुन्छ ओज रियाक्सन त्यही भएर यसरी देखाएको तीनवटा कार्बनको चेन छ यसमा यसो घुमेको चेन छ के यतातिर अनि सेकेन्ड कार्बनमा ब्रोमिन नै छ यहाँनिर सोडियम अनि इथरको प्रेजेन्समा रियाक्सन हुने हो यो टुक्रो निकाल्नलाई है हामी यति मेहनत गरेको याने Br को टुक्रा निस्किन्छ ओज रियाक्सनमा अनि अरु गाँसिन्छ सिम्पली के बचिरहेछ CH3 CH अनि CH3 यतातिरको सकियो अनि अर्को मोलिक्युलमा CH CH3 CH3 बचेको अनि यहाँ बीचको टुक्रा चाहिँ दुईवटा याने Br को टुक्रा निकाल्दिएको हामी यो बाइ प्रोडक्ट हो यो चाहिदैन खास मेन प्रोडक्ट चाहिँ हाम्रो D चाहिँ यो बन्दो रहेछ के हो यसको नाम चारवटा कार्बनको चेन छ दुईवटा सब्स्टिट्युएन्ट छ सेकेन्ड र थर्ड कार्बनमा मिथाइल नाम गरेको सब्स्टिट्युएन्ट 2 3 डाइ मिथाइल ब्युटेन है नाम यसको 1 2 3 4 यो नि नोमेनक्लेचर गर्न आउँदैन भने
मैले नोमेनक्लेचरको छक्क हुने भिडियो बनाइदिएछु। नोमेनक्लेचर पार्ट फर्स्ट अनि पार्ट सेकेन्ड हेऱ्यो भने नोमेनक्लेचर नाम दिन जान्ने हुन्छ है। त्यता गएर हेर्ने, आरामले बसेर हेर्ने है। सुरुदेखि लास्टसम्म हेऱ्यो भने नाम दिन सक्ने हुन्छ है त। यो फर्स्ट क्वेसनको एन्सर भयो। सेकेन्डले के भनेछ? आइयुपिएसी नेम अफ सी एन्ड डी भनेछ। सी को आइयुपिएसी नेम पनि दियौँ हामी 2-ब्रोमोप्रोपेन, डी को पनि दियौँ 2,3-डाइमिथाइल ब्युटेन। अनि थर्डले के भनेछ? गिभ द स्ट्रक्चरल फर्मुला अफ पोजिसनल आइसोमर अफ कम्पाउन्ड सी रे। कम्पाउन्ड सी भनेको 2-ब्रोमोप्रोपेन थियो। 2-ब्रोमोप्रोपेनको पोजिसनल आइसोमर रे। ब्रोमिनको पोजिसन चेन्ज गरिदेऊ। सेकेन्ड कार्बनमा थियो, फर्स्टमा राखिदेऊ CH3 CH2 CH2 Br। नाम के? 1-ब्रोमोप्रोपेन। पोजिसनल आइसोमर है। 2-ब्रोमोप्रोपेनको पोजिसनल आइसोमर 1-ब्रोमोप्रोपेन हुन्छ। भयो यो पनि। अनि नेक्स्ट क्वेसन हेर, क्वेसन नम्बर 8। Urea is very much demanded chemical fertilizer in agricultural country like Nepal because of lack of domestic production. केही छैन है। क्वेसनलाई हेर्देऊ। Draw a flow sheet diagram for the manufacture of ammonia by Haber's process. भयो। त्यो हेबर्स प्रोसेसवाला फिगर बनाउने, फिगर मात्र बनाउने, वेल लेभललाई नाम लेखिदिने फिगर बनाएर, त्यही नै हो हाम्रो फ्लो शीट डायग्राम। अनि सेकेन्डले, what is the major challenge in establishing chemical industries in the countries like Nepal? How such challenge can be overcome? भइहाल्यो होइन। गफ दिने क्वेसन आएछ बल्ल एउटा। अनि यो नेपालीलाई गफ दिन सिकाउनु पर्दैन है। तिमीहरू पनि नेपाली हो, गफ दिन सक्छौ। गफ देऊ मजाले, जे मन लाग्छ लेख यसमा। अनि अर्को क्वेसन हेरौँ। हामीले ग्रुप बी पनि सकायौँ है। तिमीहरू हेरिरहेको छौ, कन्टिन्यू हेरिरहेको छौ भने थाकिसक्यो। अब 20-14सम्म रेस्ट गर एकैछिन। अनि च्यानल सब्सक्राइब गरे छैन भने गर, अझै गरे छैन भने रेस्ट गर्दै सब्सक्राइब गर्दै गर नि त। अनि अब ग्रुप सी लाई हेरौँ, लङ क्वेसनवाला। यो क्वेसन नम्बर 9 चाहिँ लिमिटिङ रियाक्टेन्टवाला क्वेसन है। एउटा रियाक्सन रहेछ, ब्यालेन्स गर्दै रहेछ, ब्यालेन्स रियाक्सन छ। यही रियाक्सन हो। नाइट्रिक अक्साइड बनिरहेछ अमोनिया र अक्सिजन मिलेर। अमोनिया 4वटा छ, अक्सिजन 5वटा छ, अनि 4वटा नाइट्रिक अक्साइड मलिक्युल बनेछ, 6 वाटर मलिक्युल बनेछ। यो भनेको 4 मोल अमोनिया 5 मोल अक्सिजन मिलेर 4 मोल के बन्यो? नाइट्रिक अक्साइड बन्यो। अनि क्वेसन फर्स्टमा हेर्यो भने क्याल्कुलेट द मास अफ नाइट्रिक अक्साइड प्रोड्युस्ड बाई रियाक्सन अफ 2 मोल अफ अमोनिया एन्ड 2 मोल अक्सिजन भनेर सोधेछ। यहाँनिर यो रियाक्सनमा हेर्दा एक्चुअली चाहिँ के हुने हो भने 4 मोल्स अमोनिया केसँग मिल्छ? 5 मोल अक्सिजनसँग कम्प्लिटली रियाक्ट गर्छ है। 4 मोल अमोनिया कम्प्लिटली रियाक्ट गर्नलाई कति मोल अक्सिजन चाहिँदो रहेछ? 5 मोल अक्सिजन चाहिँदो रहेछ। यो हाम्रो रियाक्सनले भनेको है, ब्यालेन्स केमिकल रियाक्सनले बताइदिएको कुरा यो। अनि अमोनिया 2 मोल्स भयो भने अक्सिजन कति चाहियो त? 4 मोलको लागि 5 मोल चाहियो भने 2 मोल्सको लागि 2.5 मोल अक्सिजन चाहिन्छ है त। तर क्वेसनले चाहिँ 2 मोल अमोनिया हुँदा 2 मोल अक्सिजनकै रियाक्सन भएको भनेछ क्वेसनले। 2 मोल अमोनियासँग रियाक्सन गर्नलाई 2.5 मोल अक्सिजन चाहिन्थ्यो। छ कति त? 2 मोल छ भने यहाँनिर अक्सिजन छिटो सकिने भयो है। कुरा बुझ्छ? टू मोल अमोनिया पुरैले रियाक्सन गर्न पाउने भएन। 2 मोल अमोनियाले रियाक्सन गर्नलाई 2.5 मोल अक्सिजन चाहिन्थ्यो भनेछ क्वेसनले 2 मोल। त्यही भएर पुरै अमोनियाले रियाक्सन गर्न पाउने भएन, अक्सिजन छिटो खतम हुने भयो।
भने यो छिटो सकिनेवालालाई लिमिटिङ रियाक्टेन्ट भन्ने अनि बस्नेलाई के भन्ने एक्सेस रियाक्टेन्ट भन्ने। या लिमिटिङ रियाक्टेन्ट अक्सिजन भयो, एक्सेस रियाक्टेन्ट अमोनिया हुन्छ है। अनि या अक्सिजन खतम भएपछि अमोनिया बचे पनि रियाक्सन चाहिँ बन्द हुन्छ है। एउटाले मात्र त रियाक्सन गर्दैन नि। यो लिमिटिङ रियाक्टेन्ट सकिन्छ अनि रियाक्सन बन्द हुन्छ, प्रोडक्ट बन्न के हुन्छ रोकिन्छ है। त्यही भएर प्रोडक्ट कति बन्छ भनेर भन्ने डिटरमाइन गर्ने केले हो त लिमिटिङ रियाक्टेन्टले हो। हाम्रो लिमिटिङ रियाक्टेन्ट यहाँनिर अक्सिजन छ भने यहाँनिर रियाक्सनलाई हेर, रियाक्सनमा 5 मोल अक्सिजनले 4 मोल नाइट्रिक अक्साइड बनाइदिन्थ्यो। अहिले चाहिँ क्वेसन अनुसार 2 मोल अक्सिजन छ, 2 मोल अक्सिजनले कति मोल नाइट्रिक अक्साइड बनाउँछ? युनिटरी मेथड लगाऊ। यति मोल होइन र, 4/5 मल्टिप्लाई बाई 2 मोल नाइट्रिक अक्साइड बनाउँछ। यो भनेको यति मोल हो, 8/5 मोल। 8/5 मोल भनेको कति ग्राम त? मास भनेछ नि, मास भनेको ग्राममा निकाल्ने। ग्राममा 1 मोल भनेको 1 मोल नाइट्रिक अक्साइड भनेको मलिकुलर वेटको बराबर हुन्थ्यो। मलिकुलर वेट भनेको नाइट्रिक अक्साइडको नाइट्रोजनको 14, अक्सिजनको 16, कति भयो? 30 भयो होइन। 1 मोल भनेको भए 30 ग्राम हुन्थ्यो। अनि 8/5 मोल छ, 30 लाई 8/5 ले मल्टिप्लाई गरिदेऊ, 48 ग्राम यानो बन्दो रहेछ है। नाइट्रिक अक्साइड बन्दो रहेछ 48 ग्राम है त। यहाँनिर प्रोडक्ट कति बन्छ भनेर डिटरमाइन गर्ने चाहिँ लिमिटिङ रियाक्टेन्टले है। लिमिटिङ रियाक्टेन्ट छिटो सकिन्छ अनि रियाक्सन बन्द हुन्छ, प्रोडक्ट बन्नलाई के हुन्छ रोकिन्छ है। एक्सेस रियाक्टेन्ट त जति पनि हुन पायो, त्यो रियाक्सन अगाडि बस्दिन्छ है। अनि क्वेसन सेकेन्डले त्यही सोधिरहेछ, वाट इज द इम्पोर्टेन्स अफ लिमिटिङ रियाक्टेन्ट भनेर। इम्पोर्टेन्स भनेको इट डिटरमाइन्स when the reaction stop, रियाक्सन कति बेला बन्द हुन्छ भन्ने कुरा लिमिटिङ रियाक्टेन्टले डिटरमाइन गर्छ। अनि हाउ मच प्रोडक्ट इज फर्म, प्रोडक्ट कति बन्छ भनेर पनि लिमिटिङ रियाक्टेन्टले डिटरमाइन गरिदिन्छ। यही नै हो इम्पोर्टेन्स। अनि क्वेसन थर्डमा जाँदा 2 moles of ammonia produces 50 grams of water upon reaction with excess of ammonia. What is the percentage yield of reaction भनेछ। 2 moles अमोनियाले, क्वेसन कस्तो कस्तो छ के भनेछ, 2 moles अमोनियाले 50 ग्राम वाटर दिन्छ रे भने पर्सेन्टेज यील्ड कति भयो भनेर निकाल्न भनेछ है त। यहाँनिर रियाक्सनको अनुसार माथि सुरु फर्स्टको रियाक्सन हेर्यो भने 4 मोल अमोनियाले वाटर कति प्रोड्युस गर्थ्यो? 6 मोल। 4 मोल अमोनिया प्रोड्युसेस 6 मोल वाटर। अनि यही रियाक्सन अनुसार जाँदा 2 मोल अमोनियाले कति मोल वाटर प्रोड्युस गर्छ त? 3 मोल। 3 मोल भनेको 3 मल्टिप्लाई बाई यो वाटरको मलिकुलर वेट है 18, 54 ग्राम वाटर प्रोड्युस गर्छ एक्चुअली। अनि क्वेसनले कति गर्छ भनेछ? 50 ग्राम गर्छ भन्छ। क्वेसनले चाहिँ 50 ग्राम वाटर प्रोड्युस गर्छ भन्छ। एक्चुअली हुने चाहिँ 54 ग्राम हो। भइरहेछ कति? 50 ग्राम भइरहेछ भने पर्सेन्टेज यील्डलाई हुनुपर्ने 54 निस्क्यो 50 मल्टिप्लाई बाई 100 गरिदेऊ, 50/54 मल्टिप्लाई बाई 100 गरिदेऊ, जति आउँछ त्यति पर्सेन्ट नै के हो? यील्ड हो, पर्सेन्टेज यील्ड हो। थर्ड भयो। अब हामी फोर्थलाई हेरौँ। यो थर्डको क्वेसन के नमिल्यो जस्तो लाग्यो कि। यहाँनिर एक्सेस अफ यो अमोनियाको ठाउँमा O2 राख्यो भने अलि ठिक होला जस्तो देखियो। थर्डले चाहिँ अमोनियालाई लिमिटिङ मान्दियो, अक्सिजन एक्सेस छ भन्यो थर्डको। ठिक छ ल। फोर्थलाई हेर। फोर्थमा के भन्छ भने भोल्युम अफ HCl ग्यास रिक्वायर्ड, टेम्परेचर प्रेसर दियो, 2 प्रोड्युस एमोनियम क्लोराइड।
एमोनिया र HCl को रिएक्सन भयो रे बन्ने एमोनियम क्लोराइड हो ठीक छ यो 1 मोल हुँदा HCl पनि 1 मोल हुँदो रहेछ एमोनिया 1 मोल हुँदा अनि यहाँ 2 मोल अमोनिया भनेछ 2 मोल अमोनिया भयो भने HCl पनि के चाहियो 2 मोल चाहियो निकाल्न भोल्युम अफ HCl निकाल्न भनेछ यो टेम्परेचर प्रेसरमा ल ठीक छ यहाँनेर 2 मोल अमोनियासँग रिएक्सन गर्नलाई 2 मोल HCl चाहिँदो रहेछ है त रिएक्सनबाट थाहा भएको कुरा हामीलाई हो यो 2 मोल भनेको 8 STP मा स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा 2 मोल भनेको कति रे भोल्युम 1 मोल भनेको 22.4 लिटर हो नि 2 मोल भनेको 2 मल्टिप्लाई बाई 22.4 भनेको 44.8 लिटर भन्न सकियो हैन स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा है HCl को भोल्युम हामीले स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा चाहिँ कति हुँदो रहेछ 44.8 लिटर हुँदो रहेछ है त स्ट्यान्डर्ड टेम्परेचर प्रेसर भनेको टेम्परेचर कति 273 केल्भिन अनि प्रेसर 760 mm of Hg हुँदा भोल्युम यति हुँदो रहेछ अनि हामीलाई सोधेछ कति 20 डिग्री सेन्टिग्रेड टेम्परेचर अनि 750 mm Hg प्रेसरमा भोल्युम कति भनेर सोध्दैछ यो STP भयो यसलाई STP को भोल्युमलाई V1 मान्देऊ यसलाई T1 यसलाई P1 मान्देऊ अनि एट गिवन कन्डिसन दिएको कन्डिसनमा P2 भनेको कति छ दिएको हामीलाई 750 अनि T2 मान्देऊ T2 भनेको कति छ 20 डिग्री सेन्टिग्रेड माथि केल्भिनमा लेखेछ केल्भिनमै लग्देऊ 20 प्लस 273 भनेको कति 293 केल्भिन भोल्युम यति टेम्परेचर प्रेसरमा भोल्युम कति हुन्छ भनेर सोधेछ है भयो आयो अब हामीलाई के थाहा छ P1 V1 by T1 equal to P2 V2 by T2 थाहा छ हैन र यहाँनेर P1 पनि दिएछ P1 पनि दिएछ P1 थाहा छ V1 थाहा छ T1 थाहा छ अनि P2 थाहा छ T2 थाहा छ भने यो V2 निकाल्ने हो निकाल्छौ हैन सबैको भ्यालु राख्देऊ जति आउँछ त्यति लिटर एन्सर भयो है भोल्युम अफ HCl अब नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 10 मा यो क्वेशनले अक्साइडको कुरा गरिरहेछ अक्साइड एसिडिक अक्साइड बेसिक अक्साइड न्यूट्रल मिक्स्ड भनेछ एसिडिक बेसिक न्यूट्रल मिक्स्ड एम्फोटेरिक पनि सँगसँगै आउँछ एम्फोटेरिक तल रहेछ यो एम्फोटेरिक भनेर यो न्यूट्रल भनेको एसिडिक बेसिक कुनै पनि नेचर सो नगर्नेलाई न्यूट्रल भन्ने अनि एम्फोटेरिक भनेको एम्फो भनेको बोथ हो दुईटै सो गर्छ भने त्यसलाई एम्फोटेरिक भन्ने तिमीले यस्तो क्वेशनलाई हेर्दा अक्साइड भनेर नोट छ होला तिमीहरुसँग नोट छैन भने मेरो वेबसाइटमा गएर हेर्ने है मेरो वेबसाइटमा सबै च्याप्टरको नोट छ है त्यहाँ गएर हेर्ने नोट नभएकोले त्यहाँनेर यो पेरियोडिक टेबलको पिरियडमा के हुन्छ त अक्साइडहरुको ट्रेन्ड कस्तो हुन्छ भनेर देखाइदिन्छ जस्तो सेकेन्ड पिरियड वाला अक्साइड हेर्यो भने सोडियमको अक्साइड म्याग्नेशियम अल्युमिनियम सिलिकन फस्फोरस अनि सल्फरलाई हेर्दा यो लेफ्ट ह्यान्ड साइड तिर भएका यिनी मेटल हुने है सोडियम म्याग्नेशियमहरु मेटलको अक्साइड बेसिक हुन्छ भनेछ त्यहाँ बेसिक अनि नन मेटलको अक्साइड यता सल्फरको अक्साइडहरु
एसिडिक हुन्छ भनेछ है त। अनि 20 तिरको यो एल्युमिनियमको अक्साइडलाई एम्फोटेरिक भनेछ है त्यहाँ, एम्फोटेरिक। यो एसिडिक अक्साइडले बेससँग रियाक्सन गरेर साल्ट बनाइदिन्छ, बेसिक अक्साइडले एसिडसँग रियाक्सन गरेर साल्ट बनाइदिन्छ भने यो एम्फोटेरिक अक्साइडले एसिडसँग रियाक्सन गरे पनि साल्ट बनाउँछ, बेससँग रियाक्सन गरे पनि साल्ट बनाउँछ है। एसिडसँग पनि रियाक्सन गर्न सक्छ, बेससँग पनि रियाक्सन गर्न सक्छ है एम्फोटेरिकले। नत्र यो बेसिकले एसिडसँग रियाक्सन गर्छ, एसिडिकले बेससँग मात्र रियाक्सन गर्थ्यो है। अब क्वेसनमा जाऊ, क्वेसन नम्बर फर्स्टमा आइडेन्टिफाई एसिडिक अक्साइड, बेसिक अक्साइड, न्यूट्रल अक्साइड, मिक्स्ड अक्साइड भनेछ। यहाँनिर हाम्रो यो Na2O आइसक्यो भने यो कुन अक्साइड रहेछ, बेसिक अक्साइड। अनि SO2 पनि आइसक्यो, यो कुन अक्साइड रहेछ, एसिडिक। एल्युमिनियमको अक्साइड कुन रहेछ, एम्फोटेरिक रहेछ। यो H2O2 चिन्छौ तिमीले, पेरो अक्साइड हो नि, हाइड्रोजन पेरो अक्साइड, यो पेरो अक्साइड हो। अब बच्यो दुईवटा, यो कार्बन मोनोअक्साइड भनेको न्यूट्रल अक्साइड हो है, याद गर्ने। कार्बन मोनोअक्साइड, वाटरहरू न्यूट्रल अक्साइडमा पर्छ। अनि यो Fe3O4 छ यहाँ, Fe3O4। तिम्रो आइरनको अक्साइड FeO लाई फेरस अक्साइड भन्छ, Fe2O3 लाई फेरिक अक्साइड भन्छ। दुईटालाई मिसाइदियो भने आइरन कतिवटा भयो, 3वटा, Fe3 अक्सिजन 4 भयो है, Fe3O4 बन्छ। यसरी दुईटा अक्साइड मिलेर बनेकोलाई एउटै एलिमेन्टको दुईटा अक्साइड मिल्यो भने मिक्स्ड अक्साइड भन्छ है। Fe3O4 के रहेछ, मिक्स्ड अक्साइड, फेरसोफेरिक अक्साइड भन्छ यसलाई नाम। यो मिक्स्ड अक्साइड भयो। अरु एक्जाम्पलहरु उता नोटतिर हेर्ने है, अरु अक्साइडको एक्जाम्पलहरु। अनि सेकेन्डमा जाऊ, सेकेन्डमा राइट टु केमिकल इक्वेसन टु प्रुभ दैट पार्टिकुलर अक्साइड इज एम्फोटेरिक अक्साइड भनेछ। पार्टिकुलर अक्साइड भनेको यहाँ कुन अक्साइड, एल्युमिनियमको अक्साइड एम्फोटेरिक हो भनेर सो गर्ने, दुईवटा रियाक्सन देखाऊ भनेछ। रियाक्सन देखाइदिए मैले। एसिडसँग रियाक्सन गरे अनि साल्ट बनायो भने यहाँ एल्युमिनियम अक्साइडले कस्तो बिहेभ गर्यो, बेसको जस्तो बिहेभ गर्यो है, यहाँ बेसको बिहेभ सो गर्यो। अनि अर्को रियाक्सन देखाएको छ, अर्को रियाक्सनमा केसँग रियाक्सन गराछ, बेससँग रियाक्सन गरेर साल्ट बनाछ भने अहिले एल्युमिनियम अक्साइड के भयो, एसिडिक नेचर सो गर्यो है त। दुईटा रियाक्सन यिनै देखाइदिने। अनि थर्डमा वाइ इज कार्बन मोनोअक्साइड हार्मफुल ग्यास भनेछ। कार्बन मोनोअक्साइड धेरै इनहेल गर्यो भने हामीले शरीरमा घुस्यो भने त्यसले हाम्रो हेमोग्लोबिन, ब्लडमा भएको हेमोग्लोबिनसँग मिल्छ, कार्बोक्सी हेमोग्लोबिन बनाइदिन्छ, हेमोग्लोबिनलाई ड्यामेज गराइदियो है। अनि हुन्छ के त, हेमोग्लोबिनले के काम गर्थ्यो, अक्सिजन ट्रान्सपोर्ट गर्ने काम गर्थ्यो। अक्सिजन बोक्ने चिजलाई ड्यामेज गराइदियो भने, थोरै इनहेल गर्यो भने सफोकेसन होला, धेरै नै घुस्यो भने के होला, डेथ होला। त्यही भएर यो के हो, हार्मफुल हो भन्ने नै। अनि फोर्थमा इन्डस्ट्रियल एप्लिकेसन अफ अक्सिजन ग्यास भनेछ। यसको जे भन्दै पनि हुन्छ है, एउटा कुनै एप्लिकेसन लेखिदिने। स्टिल मेकिङ एन्ड अदर मेटल रिफाइनिङ भनेर लेख्दैछु मैले, अरू लेख्दा पनि हुन्छ है। जस्तो H2SO4 बनाउन, HNO3 बनाउन अक्सिजन चाहिन्छ भन्ने पनि भयो। कुनै एउटा भनेछ, एउटा लेखिदेऊ है त। अब यो और वाला क्वेसनलाई हेरौँ। यो क्वेसनले केही भनेको छैन है, यहाँ अलिकति यहाँ गफ दिएछ, यो दुःख सुखका गफ पढ। अनि क्वेसनलाई हेरौँ हामी। क्वेसन चाहिँ राइट द 4 स्टेप्स अफ केमिकल इक्वेसन फर द म्यानुफ्याक्चर अफ सल्फ्युरिक एसिड बाई कन्ट्याक्ट प्रोसेस भने हो। कन्ट्याक्ट प्रोसेस भनेको त्यो डब्बा धेरैवटा डब्बावाला प्रोसेस थियो। त्यहाँनिर आइरन पाइराइट अथवा आइरन सल्फाइडबाट सल्फ्युरिक एसिड बन्ने थियो। 4वटा रियाक्सन थियो, त्यही लेख्दै भनेछ। यिनै हुन् 4वटा रियाक्सन। फर्स्ट स्टेपमा यो आइरनको सल्फाइड और आइरन पाइराइट के भनेछौ तिमीहरू, बाट के बन्छ, सल्फर डाइअक्साइड SO2 बन्छ। सेकेन्ड स्टेपमा SO2 अक्सिडाइज्ड भएर SO3 बन्छ। थर्डमा SO3 थोरै H2SO4 एब्सर्ब गर्यो भने ओलियम बन्छ। ओलियमलाई पाइरोसल्फ्युरिक एसिड पनि भन्ने थियो। अनि फाइनल्ली ओलियममा पानी खनाइदियो भने के बन्छ, सल्फ्युरिक एसिड बन्छ भन्ने थियो। कन्ट्याक्ट प्रोसेस।
याद छैन भने हेर्ने उता कन्ट्याक्ट प्रोसेसतिर हेर्ने। अनि सेकेन्डमा केमिकल इक्वेसन लेख्ने रे सल्फ्युरिक एसिडले पिसिपिटेन्ट को काम गर्ने अनि डिहाइड्रेटिङ एजेन्ट। पिसिपिटेन्ट को काम गर्ने भनेको पिसिपिटेटिङ एजेन्ट है, पिसिपिटेसन रियाक्सन सल्फ्युरिक एसिडको। पिपिटी बन्नेवाला, पिपिटी भन्ने थाहा छ नि, सोलिड रेजिड्यू। यो साइनले देखाउँछौँ नि हामी पिपिटी भनेर। एउटा बेरियम क्लोराइडसँग गरायो भने व्हाइट कलरको पिपिटी बन्छ। नर्मल रियाक्सन है, बेरियमले सल्फेट लियो, हाइड्रोजनले क्लोरिन लियो, डबल सब्स्टिट्युसन रियाक्सन हो। क्याल्सियम क्लोराइडसँग रियाक्सन गरायो भने पनि क्याल्सियम सल्फेट बन्छ, व्हाइट पिपिटी। यो पिपिटी बन्नेवाला रियाक्सन। अर्को डिहाइड्रेटिङ एजेन्ट भनेछ, H2SO4 डिहाइड्रेटिङ एजेन्ट हो है। डिहाइड्रेटिङ एजेन्ट भनेको वाटर रिमुभ गर्ने एजेन्ट। जस्तो हामीले खाने चिनी सुक्रोजमा H2SO4 राखिदियो भने यसले डढाल्दिन्छ, वाटर मलिकुल एब्जर्ब गरिदिन्छ है। यो 12 वटा कार्बनलाई छुट्याइदिन्छ, कालो बन्छ 12 वटा कार्बनको। अनि बच्यो के, ल्याबुन अक्सिजन, 22 हाइड्रोजन भनेको ल्याबुन वटा वाटर हो है। ल्याबुन वाटर एब्जर्ब गरिदियो H2SO4 ले, ल्याबुन वटा मलिकुल अफ वाटरलाई एब्जर्ब गर्यो, एउटा रियाक्सन। अर्को रियाक्सन ब्लू बिट्रल। ब्लू बिट्रलमा 5 वटा वाटर मलिकुल हुन्थे, H2SO4 सँग ट्रिट गरायो भने वाटर मलिकुललाई एब्जर्ब गरिदियो। ब्लू बिट्रल व्हाइटमा चेन्ज गर्दैछ है, कपर सल्फेट मात्र बच्यो, वाटर H2SO4 ले एब्जर्ब गरिदियो। त्यसलाई के भन्ने, डिहाइड्रेटिङ नेचर भन्ने। डिहाइड्रेटिङ एजेन्टको काम गरिरहेछ H2SO4 ले। अनि थर्ड क्वेसन छ, राइट द केमिकल इक्वेसन प्रोड्युसिङ फर्टिलाइजर युजिङ H2SO4। H2SO4 युज गरेर फर्टिलाइजर बनाएको एउटा रियाक्सन देखाऊ भनेछ। रियाक्सन यो गाह्रो गाह्रो रियाक्सन पनि पाउँछ है बजारमा, जति पनि पाउँछ। गाह्रो लेख्ने मन लाग्यो गाह्रो लेख्ने, म सजिलो रियाक्सन लेख्दैछु एउटा। अमोनिया प्लस H2SO4 गिभ्स अमोनियम सल्फेट। अमोनियम सल्फेटलाई पनि फर्टिलाइजरको रूपमा युज गर्न सकिन्छ है, फर्टिलाइजर बनाएको हो यो। अनि फोर्थलाई हेर, Why does H2SO4 always acts as an oxidizing agent भन्यो। H2SO4 सधैँ अक्सिडाइजिङ एजेन्टको मात्र काम गर्छ रे, रिड्युसिङ एजेन्टको काम गर्दैन किन भनेर सोधेको यो। यसको एन्सरको लागि अलिकति कन्सेप्ट चाहिन्छ है। यसको लागि तिमीले मेरो अर्को भिडियो हेर, अक्सिडेसन एन्ड रिडक्सन भन्ने। त्यहाँनिर यो H2SO4 मात्र नभएर अरू पनि इक्जाम्पल दिएछु मैले। कस्तो कम्पाउन्ड अक्सिडाइजिङ एजेन्ट मात्र हुने, कस्तो कम्पाउन्ड रिड्युसिङ एजेन्ट मात्र हुने, अनि कस्तो कम्पाउन्ड बोथको काम गर्ने भनेर म त्यता बुझाइदिन्छु, त्यो हेरेर छ्याक्क हुन्छौ है त। अनि अब हाम्रो फाइनल क्वेसन, लास्ट क्वेसन है, अब सकिन लागेछ हो, थकाइ नै लागिसक्यो हो बोल्दा बोल्दा। यो लास्ट क्वेसन रहेछ। अब लास्ट क्वेसन अर्ग्यानिकबाट रहेछ है, अर्ग्यानिक केमिस्ट्रीको क्वेसन। ओजोनोलाइसिस भन्ने रहेछ यहाँ, ओजोनोलाइसिस भनेछ। सुरुमा म यो ओजोनोलाइसिस रियाक्सन कस्तो हुन्छ त्यही देखाइदिन्छु है। अल्किनको ओजोनोलाइसिस गर्ने भनेछ। हुन्छ के भने ओजोनोलाइसिसमा, अल्किन अल्किन भनेको डबल बोन्डेड कार्बन है। एउटा डबल बोन्ड छ भने एटलिस्ट वान डबल बोन्ड भएकोलाई अल्किन भन्छौँ। अल्किनको फर्स्ट स्टेपमा ओजोनसँग रियाक्सन हुने हो, O3 सँग। यहाँ गर्ने केही होइन, यो डबल बोन्डेड कार्बनलाई लिने अनि डबल बोन्ड हटाउने, डबल बोन्डको ठाउँमा ओजोन घुसाउने। ओजोन यो प्याटर्नमा घुसाउने है, यो मन्दै जस्तो गराएर एउटा O माथि दुईटा O तल गराएर यसरी। कार्बनको बोन्ड टोटल 4 वटा हुने हो, 2 वटा बोन्ड त्यत्तिकै छन्। यता यता यो बोन्ड खाली बोन्डमा जे पनि हुन पायो है, जे भए पनि त्यो के भयो, अल्किन नै हो हुने। यो फर्स्ट स्टेप। यसलाई ओजोनाइड भन्छ। ओजोनाइड एडिसन भएर बनेको प्रोडक्टलाई ओजोनाइड भन्छ। अनि सेकेन्ड स्टेपमा हाइड्रोलाइसिस गर्ने हो। हाइड्रोलाइसिस भनेको वाटरसँग रियाक्सन इन प्रेजेन्स अफ जिंक। अनि यहाँ केही हुँदैन है, ब्रेक हुन्छ वाई प्याटर्नमा यसरी, अनि दुईटा प्रोडक्ट बन्छ। एउटा यताको साइडमा प्रोडक्ट, यताको साइडको, अनि अर्को यताको साइडको प्रोडक्ट। दुईटै प्रोडक्ट कार्बोनाइल कम्पाउन्ड बन्छ, CO ग्रुप भएको कम्पाउन्ड एउटा, अर्को पनि CO ग्रुप भएको कम्पाउन्ड। कार्बोनाइल कम्पाउन्ड है। कार्बोनाइल कम्पाउन्ड भनेको कि त अल्डिहाइड बन्छ अथवा किटोन बन्छ।
है त अल्डिहाइड किटोन चिन्छौ तिमीहरू अल्डिहाइडमा पनि यो CO ग्रुप हुन्छ किटोनमा पनि CO ग्रुप हुन्छ है कि त अल्डिहाइड कि त किटोन भन्छ यही दुईवटै स्टेपलाई कम्बाइन्डली भन्दा ओजोनोलाइसिस रियाक्सन भनेर भन्छ अब हामी क्वेशनतिर जाउँ क्वेशनले के भनेछ भने यक्स रे अल्किन यक्स रे यक्स भन्यो अल्किन undergoes ozonolysis and gives two compounds Y and Z एउटा Y एउटा Z बन्छ भनेछ मोलिकुलर फर्मुला दिएछ C3H6O रे यसको पनि मोलिकुलर फर्मुला के छ C3H6O अर्कोको पनि C3H6O अनि Y र Z आर फंक्शनल आइसोमर्स भनेछ Y र Z फंक्शनल आइसोमर्स हुन् रे भनेको मतलब एउटा अल्डिहाइड हो एउटा किटोन हो भनेर बुझ्ने है आइसोमर भनेको फंक्शनल आइसोमर भनेको अल्डिहाइडलाई फंक्शनल आइसोमर भन्न पाइँदैन एउटा अल्डिहाइड अर्को के भन्यो किटोन भन्यो है त एउटा अल्डिहाइड रहेछ एउटा किटोन रहेछ यही मोलिकुलर फर्मुला भएको है अब यहाँबाट हामी अल्डिहाइड र किटोन चिनिसक्यौँ है तीनवटा कार्बनवाला अल्डिहाइड भन्यो एउटा तीनवटा कार्बनवाला किटोन भन्यो है त Y भनेको तीनवटा कार्बनवाला अल्डिहाइड त्यो भनेको अल्डिहाइड हुनलाई के चाहिन्छ COH ग्रुप एउटा कार्बन आयो CH2 CH3 यसलाई Y भनिदेऊ Y भनेको प्रोपेन अल्डिहाइड हो AL लेख्ने यो अर्गानिक कम्पाउन्डको स्ट्रक्चर बनाउन नाम दिन गाह्रो छ भने गाह्रो लाग्छ भने मेरो नोमेनक्लेचर वाला दुईवटा भिडियो छ त्यो हेर्यौ भने छ्याक्क हुन्छ है त यहाँनिर मैले नोमेनक्लेचर सिकाउन सक्दिनँ टाइम धेरै लाग्छ उता सिक नोमेनक्लेचर अनि अर्को जेड चाहिँ किटोन हुने कुरा छ हैन किटोन तीनवटा कार्बनवाला किटोन हुनलाई CO दुईतिरै कार्बन चेन चाहिन्छ है अल्काइल ग्रुप दुईतिरै के राख्दियो CH3 यो जेड भयो नाम तीनवटा कार्बन छ यसमा पनि प्रोपेन किटोन भयो भने ONE भन्छौँ है हामी प्रोपेनोन भएछ अब यहाँनिर हेर त यसभन्दा अघिल्लो स्टेपमा के बन्ने हो ZnH2O राख्दा ओजोनाइड हो नि भन्ने ओजोनाइड माथि हेर ओजोनाइड हुनलाई COCO छँदैछ यो दुईवटा बोन्ड अनि टुक्रिने हो हैन टुक्रेर दुईवटा प्रोडक्ट बन्ने हो यसरी Y प्याटर्नमा टुक्रिदा यतापट्टिको प्रोडक्टमा CO आयो C आयो O आयो यो CO यो O है अनि यो कार्बनमा अर्को के छ एउटा हाइड्रोजन छ है एउटा साइडमा हाइड्रोजन अर्को साइडमा के छ CH3 CH2 छ CH2 CH3 यसै राख्दियो है अनि अर्को प्रोडक्टलाई हेर अर्को प्रोडक्टमा पनि CO भनेको यो CO यतापट्टिको प्रोडक्ट हेर्दैछौँ हामी अर्को साइडको अनि यो कार्बनमा दुईटा बोन्डमा अब के छ त यता पनि CH3 छ यता पनि CH3 छ CH3 ओजोनाइड यस्तो बन्दो रहेछ है त कन्फ्युज भयो भने फेरि अगाडिबाट यताबाट यता जाउँ नि त एकपटक टुक्राइदेऊ न यो कम्पाउन्डलाई टुक्रायो भने यो र यो बन्छ नि हैन र कुल भएर हेर है यसो टाइम निकालेर हेर्ने अब यसभन्दा अघिल्लो स्टेपमा हामी पछाडिबाट अगाडि आउँदैछौँ है O3सँग ट्रिट गर्ने हो यहाँ हुने चाहिँ के हो अल्किन हैन र माथिको जस्तो हेर न माथि अल्किन भनेको C अनि डबल बोन्ड C भनेछौँ ल यहाँनिर यो डबल बोन्डेड कार्बनको ठाउँमा ओजन घुस्ने भनेको थिएँ नि मैले माथि हो यो कार्बन डबल बोन्डेड कार्बन यो कार्बन अनि यो कार्बनको ठाउँमा ओजन घुस्ने भनेको थिएँ यो कार्बन भनेको यो हो अनि यो कार्बन भनेको यो कार्बन हो हैन अब हेर
यो कार्बन भनेको यो कार्बन है कुन ग्रुप छ त एउटा CH3 छ अर्को CH3 छ CH3 अनि अर्को कार्बनलाई हेर यो कार्बन यो यसमा कुन ग्रुप छ त एउटा CH2 CH3 अर्कोमा के छ हाइड्रोजन छ CH2 CH3 अनि हाइड्रोजन अल्किन के रहेछ त यो रहेछ अल्किन यो रक भयो सब चिनिसक्यौं है हामी अब क्वेशनलाई हेरौं क्वेशन फर्स्टले के भनेछ राइट द टु स्टेप केमिकल इक्वेसन फर द कन्भर्जन अफ x इन्टु y एन्ड z भनेछ x लाई y र z मा जाने टु स्टेप रिएक्सन लेख रे अब यसलाई रफ मान्देऊ रफ अब रिएक्सन देखाइदेऊ रिएक्सन भनेको यो अल्किनबाट ओजोनाइड बन्ने अनि यो बन्नेवाला यही सार्देऊ है यहाँबाट सुरु गरेर अब अगाडिबाट के छ अल्किन CH3 CH2 C मा H छ हैन CH डबल बोन्ड C अनि यता के छ CH3 छ यो अल्किन भयो यसलाई के गरेछ O3 सँग ट्रिट गरेछ अनि यसलाई बनाइदेऊ जे बनेथ्यो त्यही C छ डबल बोन्डेड कार्बन है यो कार्बन र यो कार्बन अनि ओजोन गुसा छ ओजोन अनि दुईवटा बोन्डमा यो कार्बनको दुईवटा बोन्डमा के छ CH3 अनि यो कार्बनमा एउटामा हाइड्रोजन अर्कोमा CH2 CH3 भयो अनि फाइनल्ली के ZN H2O हाइड्रोलाइसिस गर्यो भने टुक्रिन्छ भने थियो Y प्याटर्नमा टुक्राइदेऊ अनि दुईवटा प्रोडक्ट यही एउटा प्रोपानोन बनाउने कुरा छ CH3 CH2 COH प्लस CH3 COCH3 भयो क्वेशन फर्स्टले यही सोधेको यो x हो यो y हो यो z हो नाम लेख्दिने है IUPAC नेम लेख्ने x को पनि लेख्ने y को पनि लेख्ने z को पनि लेख्ने है त अनि सेकेन्डले राइट द स्ट्रक्चरल फर्मुला अफ y एन्ड z why they are called functional isomer भनेछ स्ट्रक्चरल फर्मुला भनेको यही हो है यही जे देखाएको छौं हामी यही y को स्ट्रक्चरल फर्मुला भनेर लेख्देऊ सेकेन्डमा y को फर्मुला यही अनि z को फर्मुला यही जे छ यही जे देख बनाएको छु त्यही नै स्ट्रक्चरल फर्मुला हो अनि क्वेशनले why they are called functional isomers भनेछ फंक्शनल आइसोमर भनेको आइसोमर हुनलाई सेम मोलिकुलर फर्मुला हुनु पर्यो दे हैव सेम मोलिकुलर फर्मुला बट डिफरेंट के फंक्शनल ग्रुप दे हैव सेम मोलिकुलर फर्मुला बट डिफरेंट फंक्शनल ग्रुप सो दे आर कॉल्ड फंक्शनल आइसोमर्स है सेकेन्ड को आन्सर अनि थर्ड मा what happens when hydrogen gas in the presence of nickel catalyst is passed over X भनेछ थर्ड क्वेशन थर्ड क्वेशनले X भनेको हाम्रो CH3 CH2 CH डबल बोन्ड C CH3 अनि CH3 थियो यसमा हाइड्रोजन ग्यास पास गर्ने रे इन प्रेजेन्स अफ निकेल यो हाइड्रोजिनेसन रिएक्सन हो है हाइड्रोजिनेसन एउटा हाइड्रोजनलाई यो कार्बनमा लग्देऊ डबल बोन्डेड कार्बनमा अर्कोलाई यसमा लग्देऊ एकैवटा हाइड्रोजन लग्देऊ बन्छ के CH3 CH2 एउटा हाइड्रोजन जाँदा CH2 बोन्ड अब हट्छ CH3 CH3 है यहाँ डबल बोन्ड राख्न मिल्दैन नि फेरि बोन्ड धेरै हुन्छ हैन के हुँदो रहेछ थर्ड को आन्सर अल्किनबाट के बन्दो रहेछ अल्केन बन्दो रहेछ है हाइड्रोजन ग्यास पास गर्यो भने अल्केन इज फर्म भन्नु पर्यो के नामको अल्केन 1 2 गर्दै नम्बरिङ गर्यो भने 2 मिथाइल पेन्टेन बन्दो रहेछ पाँचवटा कार्बन वाला चेन छ 2 मिथाइल पेन्टेन इज फर्मड भन्नु पर्यो अनि फोर्थ मा व्हाट इज द एप्लिकेसन अफ ओजोनोलाइसिस इन द अर्गानिक रिएक्सन भनेर सोधेछ त्यहाँ त्यसको आन्सर चाहिँ ओजोनोलाइसिस इज युज्ड टु डिटरमाइन द पोजिसन अफ डबल बोन्ड इन अल्किन एन्ड ट्रिपल बोन्ड इन अल्काइन भन्ने है डबल बोन्डको पोजिसन कहाँ छ
अल्किनमा भनेर थाहा पाउनलाई अथवा ट्रिपल बोन्ड कहाँ छ अल्काइनमा भनेर थाहा पाउनलाई ओजोनोलाइसिस हेल्पफुल हुन्छ है त्यसको एन्सर। अनि लास्टमा 5th मा हाउ क्यान यु प्रुभ केमिकल्ली द कम्पाउन्ड X इज अनसेचुरेटेड भनेछ। X अनसेचुरेटेड हो भनेर कसरी थाहा पाउने भनेछ। यसको अनसेचुरेसनवाला टेस्ट छन् है दुईवटा। अनसेचुरेसन टेस्ट याद छ होला, छैन भने नोट हेर, नोट पनि छैन भने मेरो वेबसाइट हेर, त्यहाँनिर नोट छ। अनसेचुरेसन टेस्ट एउटा ब्रोमिन डिकलराइजेसन टेस्ट अनि अर्को बेयर्स टेस्ट गराएको छु मैले। यहाँनिर ब्रोमिन डिकलराइजेसन टेस्ट हेर्देऊ न। ब्रोमिन डिकलराइजेसन टेस्ट भनेको ब्रोमिन वाटरसँग रियाक्सन गराउने हो। के गर्दियो भने X भनेको हाम्रो CH3 CH2 CH डबल बोन्ड यो अल्किन छ, यसको ब्रोमिनसँग रियाक्सन गरिदियो भने ब्रोमिन इन वाटर और ब्रोमिन इन CCl4 हो। यहाँ पनि एडिसन रियाक्सन हुने हो, केही हुँदैन। डबल बोन्डेड कार्बनमा एउटामा ब्रोमिन एउटा ब्रोमिन यसमा लग्दियो, एउटा ब्रोमिन यसमा लग्दियो, अरु केही नगर है। हुन्छ के CH3 CH2 CH मा के आयो Br आयो, डबल बोन्ड हट्छ CH3 CH3 अनि यहाँ के आउँछ अर्को कार्बनमा पनि Br। यहाँनिर ब्रोमिन रेड कलरको हुन्थ्यो अनि प्रोडक्ट बनेपछि कलरलेस प्रोडक्ट बन्छ, कलरलेस प्रोडक्ट है त। सक्छौ भने IUPAC नेम लेख्देऊ, यहाँ सक्छौ तिमीहरु, यसको पनि IUPAC नेम लेख्देऊ। IUPAC त जान्नु पर्यो नि त अब त, अर्गानिक पढ्ने मान्छेले। जाने छैन भने मेरो भिडियो हेरेर भनेछु मैले, जान्ने भइहाल्छ। यहाँनिर ब्रोमिन डिकलराइजेसन टेस्ट हो यो। ब्रोमिन डिकलराइजेसन टेस्टमा तिम्रो X को ब्रोमिनसँग रियाक्सन गराउने ब्रोमिन वाटरसँग, ब्रोमिनको रेड कलर के हुन्छ डिस्चार्ज भएर कलरलेस प्रोडक्ट बन्छ है त। यो टेस्टले के थाहा हुन्छ भने X अनसेचुरेटेड कम्पाउन्ड हो भनेर थाहा हुन्छ है त। तिमीलाई बेयर्स टेस्ट सजिलो लाग्छ भने बेयर्स टेस्ट गर्दिदा पनि हुन्छ, जुन टेस्ट गर्दा पनि हुन्छ है। ल यो लास्ट क्वेशन थियो। ल इन भनेर लेखेर छ यहाँ, इन भन्दा पनि तिम्रो सुरुवात हो। पढ, राम्ररी पढ। केही क्वेशनहरु कतै समस्या लाग्यो भने मलाई खबर गर्ने, एक्सप्लेन गरिदिनु पर्यो, भिडियो बनाइदिनु पर्यो भने पनि बनाइदिन्छु म, नोट चाहियो भने पनि भन्ने, नोट पनि प्रोभाइड गरिदिन्छु है म। पढ्ने काम तिमीहरु, पढ्ने काम त तिमीहरुको हो, गरिहाल्छौ त्यो। हस्, धन्यवाद अनि बाइ बाइ।